मोडमा नै राखिदिएको छु। अब यो सम्पूर्ण उपस्थित आदरणीय प्राध्यापक सर म्याडमहरूलाई म धेरै स्वागत गर्न चाहन्छु। आज सर्वप्रथम त हाम्रो डाक्टर दिलनाथ डङ्गाल सरले यो मलाई लाग्छ यो श्रृङ्खला चाहिँ उहाँले यो 80वटा भन्दा बढी नगाइसक्नु भयो कि जस्तो लाग्छ मलाई। किनभने समाजका विभिन्न पक्षहरूमा उहाँले अहिलेका समसामयिक स्थितिदेखि लिएर अनुसन्धानको कुराहरूमा उहाँले धेरै कार्यक्रमहरू पनि सुरु गर्नुभयो र यो मलाई पनि एउटा प्लेटफर्म दिनुभएकोमा डाक्टर दिलनाथ डङ्गाल सरलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित एकदमै मैले मेरा सिनियर आदरणीय प्राध्यापक सर म्याडमहरूलाई पनि देखेको छु, विद्यार्थीहरूलाई देखेको छु, एमफिल स्कलरहरूलाई देखेको छु, पिएचडी रिसर्च स्कलरहरूलाई देखेको छु। यहाँहरू सबैलाई यो कार्यक्रममा म एकदमै हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। वास्तवमा आजको सेसन थोरै हामीले रिसर्च भन्ने शब्द अथवा रिसर्च हामी सबैले बुझेकै कुरा हो, तर संसारमा के रहेछ भन्दाखेरिमा रिसर्च भन्ने पढाउने भन्दा पनि एक्सनमा गयो भने मात्रै हुने रहेछ। रिसर्च नर्मल्ली पढाइदैन भन्दो रहेछ। रिसर्च सुड बी इन एक्सन, रिसर्च क्यान नट बी टच्ड। बट हाउएभर यसका केही थ्योरिटिकल अन्डरपिनिङहरू, थ्योरिटिकल नोसनहरूलाई हामीले केही जानकारी राख्नुपर्ने हुन्छ। हेर्नुहोस्, अनुसन्धान भनेको यो लर्निङ बाई डुइङ पर्सपेक्टिभबाट जाने हो र यो थोरै मैले आजको मेरो यो सेसनको बारेमा यसका उद्देश्यहरू थोरै म प्रकाश पार्न चाहन्छु। त्यसपछि मेरो केही स्लाइडहरू छ म सेयर गर्नेछु र अनि त्यसपछि हाम्रो अन्तर्क्रियामा हामी जानेछौँ। यो आजको पहिलो सेसन चाहिँ पर्टिकुलर इस्युमा भन्दा पनि मलाई लाग्छ अरू सेसनहरू पर्टिकुलर कुनै टपिक्समा छन्, कुनै फाइन्डिङहरूमा छन्, कुनै मेथोडोलोजिकल मेटाफोरहरूमा छन्, कुनै कन्क्लुजन डिस्कसनमा छन्, कुनै रिसर्चका प्रोसेसमा छन् भने आजको विषयवस्तु, अहिले यो सेसनको विषयवस्तु के हो भन्दाखेरिमा हामीले रिसर्चलाई कसरी मेटेरियलाइज गर्ने, अनुसन्धानलाई कसरी आत्मसात गर्ने। आज संसारका धेरै राम्रा विश्वविद्यालयहरू रिसर्च बेस्ड लर्निङबाट धेरै माथि गएका छन्। हुन त हामीले एकाडेमिक र एडुकेसन इस्युलाई हेऱ्यौँ भने टिचिङ बेस्ड लर्निङ र रिसर्च बेस्ड लर्निङमा हामीले हेऱ्यौँ भने कन्टेन्ट बेस्ड लर्निङ र रिसर्च बेस्ड लर्निङको कुराहरू हुन्छ। अहिले तपाईँले 2012-14 पछाडि हेर्नुभयो भने संसारका टप विश्वविद्यालयहरू आज रिसर्च बेस्ड लर्निङमा गएका छन्। त्यसकारणले यो कुराहरूलाई कसरी जाने र हामी रिसर्चमा कसरी छिर्ने, के हो त रिसर्च। कतिपयले अनुसन्धानलाई एकदम जटिल बनाएको पनि हामी देख्छौँ, हैन। हामीले रिसर्चका एक्टिभिटिजहरूलाई हामी एकाडेमिक सर्कल, हामी यहाँ विद्यार्थी छौँ, प्राध्यापकहरू छौँ, रिसर्च स्कलरहरू छौँ, पिएचडी गर्दै गरेका साथीहरू मैले देखेको छु, एमफिल गर्दै गरेका साथीहरू मैले देखेको छु, वरिष्ठ प्राध्यापकहरू मैले देखेको छु। तर अब यसलाई कसरी हामीले सिम्प्लिफाई गर्ने, हाम्रो लाइफस्टाइलसँग कसरी जोड्ने, हाम्रो एकाडेमिक लाइफसँग कसरी जोड्ने भन्ने सम्बन्धमा अलिकति केही कुरालाई इनर्जाइज गर्ने र केही रिफ्रेसमेन्ट गरौँ, केही यसमा छलफल गरौँ र एउटा कन्फाइन्ड एउटा अप्रोचमा जाउँ भन्ने हिसाबले मलाई लाग्छ यो मेरो सेसनलाई मैले त्यसरी नै डिजाइन गरेको छु। र त्यसकारणले यो म अब थोरै मेरो यो केही स्लाइडहरू म सेयर गर्न चाहन्छु। मलाई स्लाइड सेयर गर्नको लागि टेक्निकल साथीलाई स्लाइड सेयर गर्नको लागि यो अनुमति दिनुस् न डाक्टर दिलनाथ सर। हजुर हजुर सुरेन्द्रजी सरलाई सर भइसक्यो सेयर गरिदिनु सर, एबल गरिदिन्छु मैले। देखिएको छ नि त? देखिन्छ सर। ओके। अब यो वास्तवमा यहाँ एउटा समुद्रमा एउटा ढुङ्गा, हामीलाई थाहा छ कि ठुला नदीहरूमा समुद्रमा हामीले ढुङ्गा फाल्यौँ भने त्यो ढुङ्गाको एउटा फ्लो, त्यो पानीको फ्लो हेर्नुभयो भने, त्यो छाल हेर्नुभयो भने बिस्तारै गइरहेछ, कति अनगिन्ती अथाह हामी देख्छौँ। वास्तवमा आजको विषयवस्तुमा मैले अलिकति लेट्स ट्राई टु म्याप आवर कन्सेप्ट। हामी एकाडेमिक र बौद्धिक जगत दुईटा कुराहरूमा हामी एकदमै महत्त्वपूर्ण हिसाबले हेर्नुपर्ने हुन्छ। एउटा यो माइन्ड म्यापिङ प्रोसेस र हामी ब्रेन स्ट्रोमिङ प्रोसेस भन्छौँ। आज हामीले कन्सेप्चुअल म्यापिङ गर्न जरुरी छ। हेर्नुहोस्, प्याराडाइम सिफ्ट इन साइन्टिफिक रिसर्चमा
कसरी गइरहेको छ त होइन। हामीले यो रिसर्च आज कसरी आइरहेको छ, रिसर्चका थुप्रै मेटाफोरहरू हामी देख्छौँ। ती मेटाफोरहरूलाई कसरी एकाडेमिक र बौद्धिक जगत प्र्याक्टिसनरहरूले कसरी हेरेका छन् र हामीले कुन कुन कुराहरूमा हामीले यदि सुरु गर्ने बित्तिकै अब हाम्रो प्रवृत्ति अलिकति कस्तो छ भने मैले देखेको छु कतिपय पिएचडी गर्ने साथीहरू पनि सर मैले पिएचडी गर्नु पर्यो मलाई टपिक्स दिनुहोस् न, मैले आर्टिकल लेख्नु पर्यो मलाई टपिक्स दिनुहोस् न, मैले रिसर्च गर्नु पर्यो मलाई टपिक्स दिनुहोस् न। त्यो अवस्थामा नै हामी प्रब्लम त्यहाँबाट सुरु हुन्छ, किनकि हामीले रिसर्चको कन्सेप्चुअल म्यापिङ गर्न सकेनौँ। हेर्नुहोस् तपाईँले जुनसुकै रिसर्च गर्नुहोस्, तपाईँका मिनी रिसर्च होस्, पिएचडीका रिसर्च होस्, अथवा तपाईँका एक्सन रिसर्चहरू होस्, एकाडेमिक रिसर्चहरू होस्, अहिले म अलिकति पछि कुरा गर्नेछु यसको बारेमा। until and unless if you are not able to design, to craft your conceptual mapping, is very difficult to enter and to do into the research. त्यसकारणले हामीले कन्सेप्चुअल म्यापिङ गर्न जरुरी छ। हेर्नुहोस् अथवा म त्यसका विषयवस्तु के हो, त्यसका प्रब्लम्सहरू के हो, त्यसका इस्युहरू के हुन् हैन, तपाईले आफूलाई पहिला माइन्ड म्यापिङ गर्नु पर्यो, त्यसपछि बल्ल ब्रेन स्ट्रमिङमा जानु पर्यो, डिस्कसनमा जानु पर्यो, कन्फाइनमेन्ट गरेर जानु पर्यो। त्यसकारणले यो कन्सेप्चुअल म्यापिङ भनेको इज भेरी इन्ट्रेस्टिङ एन्ड भेरी इम्पोर्टेन्ट थिङ्स। र अहिलेको यो साइन्टिफिक रिसर्चका जति पनि चेन्जिङहरू छ, सिफ्टिङ एप्रोचहरू छ, त्यो कन्सेप्चुअल म्यापिङबाट सुरु भएको छ। हेर्नुहोस् त्यसकारणले गर्दा पनि हामीले अलिकति हामीले आफूलाई कन्फाइन गरौँ, त्यो कुरामा चाहिँ मेरो अलिकति उ छ। र अहिले कस्तो देखिएको छ भने कतिपय ठाउँहरूमा हाम्रो प्रोफेसरहरूले, हाम्रा गाइडहरूले, अलिकति रिसर्चका केही जानकार व्यक्तिहरूले कहिलेकाहीँ छलफल गर्दा मैले देखेको छु रिसर्चलाई एकदम ठुलो पहाड बनाइदिने। हेर्नुहोस् हैन, त्यहाँ एउटा फिगर देखिएको छ कि एउटा पिएचडी गर्दैछ अथवा एउटा मास्टर डिग्रीको थेसिस लेख्दैछ अथवा कुनै एउटा मिनी रिसर्च गर्छ, ओहो रिसर्च त्यसै हुन्छ, रिसर्च त भयङ्कर खतरनाक चिज हो, भयङ्कर डिफिकल्ट चिज हो, यसले त न्याक्छ मान्छेलाई हैन। अब त्यस्तो किसिमको हामी यदि रिसर्चलाई एउटा फनको रूपमा लिन सकिएन भने, रिसर्चलाई हामीले आजैबाट लेट्स ट्राई टु रिडिफाइन। हेर्नुहोस् म सबै आदरणीय सर म्याडमहरूलाई म के रिक्वेस्ट गर्छु भने आजैबाट हामीले रिसर्चलाई चाहिँ अलिकति हाम्रो माइन्डसेटमा परिवर्तन गर्ने प्रयास गरौँ, हामीले त्यसलाई रिडिफाइन गर्ने प्रयास गरौँ, त्यसलाई रिभिजिट गर्ने प्रयास गरौँ, त्यसलाई रिइन्भेन्ट गर्ने प्रयास गरौँ। र टेक इट भेरी सिम्पली, किनभने तपाईँले त एउटा पिस अफ वर्क गर्ने हो, तपाईँले संसारको सबै गर्ने होइन नि। अहिलेसम्म सबै कुरा भएभरको जति तपाईँले गर्ने होइन, रिसर्चरले गर्ने होइन। रिसर्चरले त एउटा पिस अफ वर्क गर्ने हो, पर्टिकुलर इस्यु, पर्टिकुलर प्रब्लम, पर्टिकुलर प्रब्लमको बारेमा एउटा इन्भेस्टिगेसन गर्ने हो, त्यसको पर्टिकुलर कुराहरू आइडेन्टिफाई गर्ने हो, त्यसको फाइन्डिङहरू निकाल्ने हो। त्यसकारणले मेरो अनुरोध के हो भने आजैबाट अहिलेबाट नै हामीले के एउटा माइन्डसेट डेभलप गर्यौँ भने रिसर्च इज नट ए बिग थिङ्स, रिसर्च इज नट ए ग्रेट इस्युज हैन। रिसर्चलाई हामीले एज अ बर्डनको रूपमा नल्याउँ, डोन्ट ट्राई टु टेक इट एज अ बर्डन एन्ड डोन्ट ट्राई टु पर्सिभ एन्ड बी रिफ्लेक्टेड अर एक्जिबिटेड इन द पिक्चर्स। यो पिक्चरमा देखाएको जस्तै हिसाबले हामीले रिसर्चलाई नल्याउँ, रिसर्चलाई एउटा फनको रूपमा ल्याउँ, रिसर्चलाई तपाईँको एउटा जीवनको एउटा पार्टको रूपमा ल्याउँ, एउटा प्रोफेसनल लाइफ र एकाडेमिक लाइफको एउटा महत्त्वपूर्ण डोमेनको रूपमा हामीले लियौँ। त्यसकारणले हामी जस्तो सुकै पनि अनुसन्धानहरू अथवा अनुसन्धानका फिलोसफीहरू, अनुसन्धानमा आएका परिवर्तनहरू, अनुसन्धानमा आएका चेन्जेसहरूलाई हामीले आत्मसात गर्न सक्छौँ। सुरुबाटै हामीले रिसर्चलाई एउटा कठिन अप्रोचको रूपमा लियौँ भने यो चाहिँ डिफिकल्ट हुन्छ जस्तो मलाई लाग्छ। यो एनोनेट भन्नेलाई हटाइदिन पाए, यसलाई डिसेबल गरिदिन पाए हुन्थ्यो। यो कसले केरिरह हो, के हो? कसले केरिराखेको त्यहाँ म उ गरिदिन्छु। यसलाई डिसेबल गरिदिउँ त सर? के नामको सर? के नामको छ त्यो? त्यही सरले नै त्यही डिसेबल गरिदिन मिल्छ। सर नामै उ भएन सर, त्यो कोर्नेको नामै यहाँ खोज्न सकिएन। त्यहाँ देखिन्छ र देखिँदैन होला? देखिएन सर, म खोज्छु यहाँ देखिन सर, म रिमुभ गरिदिइहाल्छु। साथीहरू म साथीहरूलाई रिक्वेस्ट गर्छु यो हाम्रो नेपालीको परिचय चाहिँ दिन हाल्नु होला साथीहरू। हामीले यति दुःख गरेर, सरले यति दुःख गरेर आउँदै हुनुहुन्छ अनि तपाईँहरू भित्र बसेर चाहिँ यो कोरिदिनु हुन्छ भनेपछि यहाँभन्दा ठुलो बेमानी त के हुन्छ र साथीहरू? प्लिज यो हटाइदिनुहोस् र यो खालको कोर्ने काम नगरिदिनुहोस्।
यदि साथीहरूले यस्तै गर्नुभयो भने हामीले यो प्रोग्रामलाई बन्द गर्नुको विकल्प हुँदैन। त्यसकारण प्लिज यो चाहिँ हटाइदिनु होला। सर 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 भीम ओके, सर थ्याङ्क यू सर, थ्याङ्क यू, थ्याङ्क यू। म अब यो सुरु गर्नुभन्दा अगाडि म एउटा अनुरोध साथीहरूलाई के गर्छु भने हामीले यो नेट इटिकेट भन्ने हुन्छ हेर्नुहोस् होइन, हामी कसरी प्रस्तुत गर्ने, कस्तो ल्याङ्ग्वेजहरू प्रयोग गर्ने। त्यस कारणले मैले आदरणीय सर म्याडमहरूलाई अब यो अलिकति यो नेट फुर्सदको समयमा नेटका इटिकेटको बारेमा, नेटका एटिकेटको बारेमाहरूमा पनि हामीले अलिकति बुझौँ। अब अर्को एउटा म यहाँनिर अब अलिकति यो होराइजेन्टल डिस्कसनमा म गइरहेको छु। हेर्नुहोस्, वाट इज रिसर्च, किनभने म आज यहाँ रिसर्चको एक्ज्याक्ट मिनिङ भन्दा पनि यसलाई अलिकति एउटा प्र्याक्टिकल डोमेनबाट, प्र्याक्टिकल पर्सपेक्टिभबाट हामी कसरी जान सक्छौँ भन्ने कुराहरूमा मेरो आज छलफल अलिकति बढी केन्द्रित हुन्छ। र यहाँहरूले के बुझ्नु पर्यो भने हामी सबैलाई थाहा छ रिसर्चको मिनिङ भनेको रिसर्च इज द सिस्टमेटिक एन्ड साइन्टिफिक प्रोसेस अफ डाटा कलेक्सन, इन्टरप्रिटेसन, एनालिसिस, रिपोर्टिङ द फाइन्डिङ के भन्छौँ हामी होइन। तर त्यो एउटा बुकमा हुने डिफिनेसन्सहरू हुन्। हो, हामी डेटामा प्ले गर्छौँ होइन, विभिन्न खाले डेटामा प्ले गर्छौँ र त्यसका पर्टिकुलर प्रब्लम्सहरू, इस्युहरूलाई हामी आइडेन्टिफाई गर्छौँ र त्यसलाई हामी रिपोर्टिङ गर्छौँ। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। तर रियल रिसर्चलाई हेर्ने भने रिसर्चका दुईटा मेटाफोरहरू हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, यदि रिसर्चलाई आत्मसात गर्ने हो, रिसर्चको अहिलेको कन्सेप्चुअल माइन्ड र कन्सेप्चुअल थिङ्किङलाई हामीले मेटेरियलाइज गर्ने भने वी निड टु इन्टरनलाइज टु भेरी इम्पोर्टेन्ट थिङ्स। हेर्नुहोस्, त्यस कारणले मैले जहिले पनि भन्ने गरेको छु कि एकैचोटि म रिसर्च गर्छु भन्नेतिर हामी नलागौँ, एकैचोटि म आर्टिकल लेख्छु भन्नेतिर नलागौँ। हाम्रो अहिले गलत छ, मैले भन्नै पर्ने हुन्छ। अहिले हामी कहाँ, हाम्रो नेपालमा बौद्धिक जगतहरूमा पनि यति चाहिँ एउटा आर्टिकलहरू निकाल्ने, फेसबुकहरूमा राख्ने। अब त्यो कतिपय आर्टिकलहरू तपाईँले त्यो फेसबुकमा राखेका जर्नलहरू हेऱ्यो भने अहिले इन्डियामा पनि युजिसीले लेटेस्ट निकालेको छ 4000 भन्दा बढी जर्नलहरू फेक जर्नलहरू छन् होइन। हामीले आर्टिकल नबुझिकन लेखेका हुन्छौँ, हामीले रिसर्च नबुझिकन गरेका हुन्छौँ। अलिकति थोरै समय मात्रै दियौँ भने रिसर्च चाहिँ फिलोसफी के हो मान्नुहोस्। तपाईँले एउटा आर्टिकल लेख्दै हुनुहुन्छ, एउटा रिसर्च गर्दै हुनुहुन्छ, मिनी रिसर्च गर्दै हुनुहुन्छ, थेसिस गर्दै हुनुहुन्छ भने मेरो एउटा रिक्वेस्ट के हो भने, मेरो एउटा बुझाइ के हो भने त्यो कुन चाहिँ फिलोसफीमा बसेर तपाईँले रिसर्च गर्दै हुनुहुन्छ। लेट्स ट्राई टु अन्डरस्ट्यान्ड द्याट फिलोसफी। हेर्नुहोस्, अनि भोलि बल्ल तपाईँले पनि आफूले गरेका रिसर्चको बारेमा, रिसर्च सम्बन्धी थुप्रै आइडियाहरू डिसिमिनेट गर्न सक्नुहुन्छ। हामीले थुप्रै मान्छेहरूलाई भनेका छौँ, अथवा कहिलेकाहीँ स्टुडेन्ट साथीहरू म कहाँ आउनुहुन्छ अनि मैले यो आर्टिकल लेखेँ, सर हेरिदिनुहोस् न, मैले यो मिनी रिसर्च गरेँ। अथवा हामीसित थुप्रै पिएचडी गर्ने साथीहरू हुनुहुन्छ, एमफिल चाहिँ को थेसिस लेख्ने साथीहरू हुनुहुन्छ, सर मैले यसमा गर्ने। अनि म पहिलोचोटि उहाँहरूलाई सोध्ने गर्छु, कुन चाहिँ फिलोसफीबाट गाइडेड भएर तपाईँले यो अनुसन्धान गर्दै हुनुहुन्छ होइन भन्ने कुरामा जब जाने बित्तिकै त्यहाँनिर प्रब्लमहरू भेटिन्छ। त्यहाँनिर अलिकति फिलोसफीको अध्ययन नगरे हो कि भन्ने बुझिन्छ। त्यहाँनिर क्वान्टिटेटिभ क्वालिटेटिभ के हो भन्ने कुरा चाहिँ अलिकति कन्फ्युजन भएको बुझिन्छ। त्यहाँनिर पोजिटिभिजम र इन्टरप्रेटिजम अथवा क्रिटिकल रियालिजम के हो भन्ने कुरा त्यहाँनिर गएर समस्या पर्या हो कि भन्ने बुझिन्छ। त्यहाँनिर डिडक्टिभ के हो, इन्डक्टिभ के हो भन्ने कुरा त्यहाँनिर गएर चाहिँ कन्फ्युजन भएको बुझिन्छ। आखिरमा ती कुराहरू वी हेभ अ सब्सटेन्सियल अमाउन्ट अफ द लिटरेचर्स। हेर्नुहोस्, म आदरणीय सर म्याडमहरूलाई मेरो अनुरोध के छ भने हामीसित रिसर्चको यति लिटरेचरहरू छ, यति मेटेरियल्सहरू छ, यति गाइडलाइन्सहरू छ, यति डकुमेन्ट्सहरू छ होइन। तर त्यसलाई चाहिँ हामीले अलिकति पढ्ने एउटा बानी विकास हो। यहाँ सबै विद्वान हुनुहुन्छ, सबैले पढ्नुहुन्छ, मैले पढ्नु हुँदैन भन्न खोज्या होइन। त्यस कारणले लेट्स ट्राई टु कन्फाइन द फिलोसफी। हामीले अहिले भएका एक्जिस्टिङ फिलोसफीहरू के छन् त, कहाँबाट रिसर्चको चाहिँ सुरुवात भएको छ। रिसर्च चाहिँ पोजिटिभिजम हुँदै अहिलेको क्रिटिकल रियालिजममा कसरी आइरहेको छ। रिसर्चका डिडक्टिभ र इन्डक्टिभ मेटाफोरहरू के हुन्, रिसर्चका क्वान्टिटेटिभ र क्वालिटेटिभ के हुन्। हेर्नुहोस्, कतिपय लिटरेचरहरू, कतिपय आर्टिकलहरू, कतिपय साथीभाइको अन्डरस्ट्यान्डिङ कस्तो हुन्छ भने कहिलेकाहीँ यो क्वान्टिटेटिभ र क्वालिटेटिभमा पनि डिफिकल्टी भएको मैले देख्छु होइन। डेटाहरू नै क्वालिटेटिभ डाटाहरूलाई क्वान्टिटेटिभ भन्दै हुन्छ, क्वान्टिटेटिभलाई क्वालिटेटिभ भन्दै हुन्छ। त्यस कारणले यो कुरामा हामी एकदमै कन्फाइन हुन जरुरी छ। हेर्नुहोस्, फिलोसफिकल्ली हामी यसको फिलोसफीका थ्योरिटिकल अन्डरपिनिङ्सहरू के हुन् त। प्रत्येक रिसर्चको फिलोसफी हुन्छ। तपाईँले एउटा आर्टिकल लेख्नुभयो अथवा तपाईँले एउटा कुनै स्टडी गर्नुभयो भने त्यसको सर्टेन फिलोसफीबाट गाइडेड हुन्छ।
त्यस कारणले मेरो आजको सेसनमा तपाईँहरूलाई अलिकति मैले यी कुराहरूमा पनि हामी इनर्जाइज हुँदै जाउँ है। भोलिबाट हामीले अलिकति 2-4वटा किताबहरू चाहिँ हामी हेरेका छौँ, तर यसमा बढी फोकस भएर हामीले बुकहरू हेर्न थालौँ। रिसर्चका अहिले फिलोसफिकल प्याराडाइम सिफ्टहरू के छन् भन्ने कुराहरूमा हामी जाउँ। अहिले कसरी अहिले हेर्नुहोस् त हाइब्रिड एप्रोच खुब आइरहेको छ, अहिले म त्यसमा पनि कुरा गर्छु। त्यस कारणले यो फिलोसफी र लजिकलाई जब हामी फ्युज गर्छौँ नि, जहिले पनि दुईटा कुराहरूलाई तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। तपाईँले आर्टिकल लेख्दै हुँदा पनि होस् या कुनै पनि रिसर्च गर्दा अथवा त्यो वेदर एक्सन रिसर्चमा पनि इक्वल्ली युज हुन जान्छ यो। हेर्नुहोस्, नट ओन्ली द एकाडेमिक रिसर्च, नट ओन्ली द बेसिक रिसर्च, नट ओन्ली द एप्लाइड रिसर्च। त्यस कारणले प्लिज यसको सब्सटेन्सियल एमाउन्ट अफ द लिटरेचर्स आर एभाइलेबल रिलेटिङ टु द फिलोसफी प्लस लजिक। अब मैले अहिले फिलोसफीको मात्रै छलफल गर्दै गएँ भने अर्को 3 घण्टा चाहिँ आवश्यकता पर्न सक्छ। खालि मेरो काम चाहिँ आजको सेसनमा यहाँहरूलाई भोलिका कुराहरूलाई कन्फाइन गर्नको लागि, किनभने तपाईँले टपिक सिलेक्सन पढ्दै हुनुहुन्छ, अब भोलि छलफल गर्दैछौँ हामीले। तपाईँहरूले स्टेटमेन्ट अफ प्रब्लम हेर्दै हुनुहुन्छ, लिटरेचरमा तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरूले थ्योराइजेसन पढ्नुहुन्छ, कन्क्लुजनमा ती कुराहरू हाल्नु पर्ला। यी सबै कुराहरू हेर्नुहोस्, फिलोसफी र लजिकको अन्डरस्ट्यान्डिङ छैन भने इभन यु क्यान नट राइट द effective approach of the discussion and theorization conclusions. You cannot write the meaning of findings. You cannot materialize the so many issues based on whether your theoretical review or empirical reviews. त्यस कारणले मेरो चाहिँ यहाँहरूलाई अनुरोध के हो भने लेट्स ट्राई टु स्टार्ट फर टुडे। आजैबाट सुरु गरौँ हामीले। वास्तवमा हाम्रो यति दुःख गर्नु भएको छ यो दिलनाथ डङ्गाल सरले कि यो भोलिन्टियर हो, भोलिन्टियरली उहाँले यति गर्नु भएको छ भने यसमा हामीले अब आफूलाई अलिकति रिइन्भेन्ट गरौँ, रिडिफाइन गरौँ, रिभिजिट गरौँ र यसमा अलिकति लागौँ। किनभने अब हामी एकाडेमिक सेक्टरमा जाँदै गर्दा हामी अब रिसर्चमा आफूलाई एउटा लेभलमा स्ट्यान्ड नगर्ने हो भने हामीलाई समस्याहरू हुन्छन्। हाम्रो विश्वविद्यालयमा समस्या हुन्छ, हाम्रो एकाडेमिक एउटा पोजिसनिङमा पनि हामीलाई प्रभाव पर्न सक्छ। त्यस कारणले मैले यो अनुरोध गर्दै म अब अर्को अलिकति नेक्स्ट स्लाइडमा म प्रवेश गरेँ। अहिले हामी प्याराडाइम्सको कुरा गर्छौँ। हेर्नुहोस्, प्याराडाइम्स भन्ने बित्तिकै हामी सबैले बुझेका छौँ सिफ्टिङ, चेन्जिङ। हेर्नुहोस्, जस्तो आजभन्दा चाहिँ तपाईँको चाहिँ 4-5 वर्ष अगाडि यो म लिकट स्केल भन्छु नि, लिकट स्केलमा हामीले चाहिँ मिनहरूबाट चाहिँ हामीले त्यसलाई क्वान्टिफाई गरेर क्वालिटेटिभ डाटाहरूलाई क्वान्टिफाई गर्दा म्याक्सिमम मिनको प्रयोग गर्नुपर्छ भनिन्थ्यो भने 8-10 वर्षको अगाडिको लिटरेचरले। मैले एउटा एक्जाम्पल दिन खोजेको के, खालि यो प्याराडाइम्स भनेको फिलोसफी मात्रै होइन। प्याराडाइम्स भनेको खालि नट ओन्ली द फ्रम पोजिटिभिजम टु क्रिटिकल रियलिजम और सोसियल कन्स्ट्रक्टिजम और इन्टरप्रेटिजम और फेनोमोलोजिकल। प्याराडाइम्स भनेको प्रत्येक अङ्गमा प्याराडाइम्स भइरहेछ। मेथोडोलोजिकल प्याराडाइम्स छ, टुल्स, स्ट्याटिस्टिकल टुल्स र टेक्निक्समा प्याराडाइम्सहरू भइरहेछ। जस्तो मैले अहिले एउटा कुरा गर्दै थिएँ, मिनको प्रयोग गर्नुपर्छ भन्ने खुब व्यापक थियो भने अहिले मेथड एउटा टुलमै हेर्नुभयो भने लिकट स्केलहरूमा म्यान विटने टेस्ट भनेर आइरहेछ। हेर्नुहोस् है, त्यस कारणले टुलहरूमा पनि प्याराडाइम सिफ्टिङहरू भएको छ। त्यसमा नयाँ नयाँ रिसर्चहरू भएको छ, नयाँ नयाँ टेक्निक्सहरू हुन्छ। रिसर्चरहरूले, साइन्टिफिक रिसर्चरहरूले नयाँ नयाँ टुलहरू आइडेन्टिफाइड गरेका हुन्छन् अनि हामी थुप्रै चाहिँ ती टुलहरूमा पनि परिवर्तन भएको हुन्छ। त्यस कारणले यो प्याराडाइम्स भनेको सिफ्टिङ हो, एउटा चेन्जिङ हो। हेर्नुहोस्, जस्तो अहिले हामी भन्छौँ नि प्योर मेथड टु हाइब्रिड वान। तपाईँहरूले हेर्नुभयो भने हामी पहिला रिसर्चहरूमा चाहिँ अलिक प्राय चाहिँ सिङ्गल मेथडहरूबाट अथवा मोनो मेथडबाट चाहिँ युज गरेको हामी देखिन्थ्यो भने कि क्वान्टिटेटिभ अथवा कि क्वालिटेटिभ मात्रै। अब अहिले आएर हेर्नुहोस् त हाइब्रिड, इभन हाम्रो सोसियल साइन्सहरूमा, म्यानेजमेन्टमा हुनसक्छ, इकोनोमिक्समा हुनसक्छ, अरू सोसियल साइन्सहरूमा पनि मैले यहाँ सबै डिसिप्लिनको साथीभाइहरूलाई देखेको छु। हेर्नुहोस्, हाइब्रिड मेथड्स बिकेम मोर पपुलर, हैज बीन अ करेन्ट प्र्याक्टिस फर मेनी रिजन इन एकाडेमिया। सो ब्लेन्डिङ गर्नु पर्यो भने जस्तो फाइनान्समा खालि सेकेन्डरी डाटा मात्रै नभइकन हामी प्राइमेरी डाटा अथवा क्वान्टिटेटिभ मात्रै नभइकन क्वालिटेटिभबाट पनि हामी जान सक्छौँ। त्यसलाई मिक्स मेथडबाट हामी जान सक्छौँ होइन। मोनो मेथडको मात्रै प्रयोग नगरिकन मल्टी मेथडहरूको प्रयोग गर्न सक्छौँ। त्यसकारण मेथोडोलोजिकल प्याराडाइम्सहरूमा परिवर्तन भएको छ, थ्योरिटिकल प्याराडाइम्सहरूमा चेन्जेस भएको हामी देख्छौँ, इम्पेरिकल प्याराडाइम्सहरूमा सिफ्टिङ भएको हामी देख्छौँ। त्यसकारणले अब यो प्याराडाइम्सलाई पनि हामीले माइक्रो पर्सपेक्टिभबाट हेर्न सक्नु पर्यो। तपाईँहरूले मानौँ एउटा आर्टिकल रिभ्यू गर्दै हुनुहुन्छ भने आर्टिकल किन रिभ्यू गर्नुहुन्छ? खालि भेराइबलको मात्र रिभ्यू गर्ने त होइन नि। त्यसमा थ्योरीको पनि रिभ्यू गर्छौँ हामी, मेथोडोलोजीको पनि रिभ्यू गर्छौँ हामी होइन। हामी त्यसका टुलहरूको पनि हामी रिभ्यू गर्छौँ, टेक्निक्सहरूको पनि हामी रिभ्यू गर्छौँ। त्यस कारणले अब यो
अप्रोचमा चाहिँ एकदमै त्यस्ता किसिमका परिवर्तनहरू मिक्स्ड मेथड रिसर्च डिजाइन हेज बिन अ करेन्ट प्र्याक्टिस फर मेनी रिजन्स इन एकाडेमिया। त्यस कारणले न्यू प्याराडाइम सुड प्रोफेसनली बी युज इन द फिल्ड अफ रिसर्च एज युनिभर्सिटिज एन्ड रिसर्च सेन्टर्स। तपाईँ हामी अब जसले रिसर्चमा आफूलाई अलिकति इन्ट्रेस्ट देखाउने व्यक्तिहरू, विद्यार्थीहरू, साथीहरू, प्राध्यापकहरू, सरहरू, म्याडमहरूले चाहिँ अब अलिकति हामी हाइब्रिड एप्रोचबाट पनि जानुपर्ने। अब अहिले त कतिपय राम्रा राम्रा जर्नलहरूले पछि आउने वक्ताहरूले भन्नु होला, उहाँहरूले त स्पष्ट मैले 2-4वटा राम्रा जर्नलहरूमा के देखेको छु भने हाइब्रिड मेथडहरूलाई, मिक्स मेथडहरूलाई, तपाईँको प्राइमेरी डाटाहरूलाई अथवा तपाईँका क्वान्टिटेटिभ डाटाहरूलाई क्वालिटेटिभ डाटाहरूले पनि जस्टिफाई गरेको छ कि छैन। हेर्नुहोस् है, त्यो जस्टिफाई गरेको हुनुपर्ने अथवा त्यो पनि एनालिसिस गर्नुपर्ने भन्ने हिसाबले पनि त्यस्ता चेन्जेसहरू आइरहेका छन्। टुलहरूमा चेन्जेसहरू आइरहेछन्, रिसर्च थ्योरिजहरूमा चेन्जेसहरू आएका छ, इभिडेन्सेसहरूमा चेन्जेसहरू आएका छ, टेक्निक्सहरूमा चेन्जेसहरू आएका छ, डिजाइनहरूमा चेन्जेसहरू आएका छ र समग्रमा भन्दा टोटल मेटाफोरमा चेन्जेसहरू आएको हामी देख्छौँ। त्यसकारण त्यो कुराहरूलाई पनि हामीले बुझ्न चाहिँ जरुरी छ। अब मैले मेरो टाइटलको लागि ब्रेक गरेर अलिकति तपाईँहरूलाई यहाँ भन्न खोजेको, मलाई लाग्छ साइन्टिफिक रिसर्चमा यो हामी सबैले यो थ्योरिटिकल इस्यु हुन्, रिलायबिलिटी भनेका कुराहरू हामी बुझ्छौँ, भ्यालिडिटी भन्ने कुराहरू हामी बुझ्छौँ, अब्जेक्टिभिटी भन्ने कुराहरू हामी बुझ्छौँ। किनभने रिसर्च भनेको एडहक बेसिसमा गरिँदैन। हेर्नुहोस्, इट इज नट ए ट्रायल एन्ड इरर अप्रोच। इट हेज अ सर्टेन सिस्टमेटिक एन्ड साइन्टिफिक प्रोसिड्युर हुन्छ, सर्टेन टुलहरू हामी युज गर्छौँ, सर्टेन टेक्निक्सहरू हामीले युज गर्छौँ, सर्टेन प्रोसिड्युरहरू हामी युज गर्छौँ, सर्टेन थ्योरिटिकल फाउन्डेसनमा बसेर हामीले काम गर्छौँ, सर्टेन मेकानिजमको युज गर्छौँ। त्यस कारणले त्यसभित्र हामी रिलायबिलिटी खोज्नु पर्यो, त्यसभित्र हामीले भ्यालिडिटी खोज्नु पर्यो होइन। तपाईँको अब यो रिलायबिलिटी, भ्यालिडिटी, अब्जेक्टिभिटीहरू चाहिँ तपाईँले रिसर्चको नेचर वाइज फरक हुनसक्छ। तपाईँले हेर्नुभयो भने सपोज क्वान्टिटेटिभ रिसर्चमा तपाईँ जाँदा त्यसको रिलायबिलिटीको मेकानिजम र क्वालिटेटिभ रिसर्च र क्वान्टिटेटिभको रिसर्चको रिलायबिलिटीको मेकानिजमै फरक छ, भ्यालिडिटीको मेकानिजम फरक हुन सक्छ, अब्जेक्टिभिटीको मेकानिजमहरू फरक हुन सक्छ। त्यस कारणले यी कुराहरूमा पनि जस्तो कसैले सोधिदिन सक्छ, तपाईँले आर्टिकल गर्नुभयो, ओके व्हाट इज द भ्यालिडिटी अफ योर आर्टिकल। त्यो भ्यालिडिटीलाई जस्टिफाई गर्न सक्नु भएन भने तपाईँको आर्टिकल अहिले इन्टरनेसनल जर्नलमा चाहिँ निस्किन्छ। म साथीभाइहरूलाई निवेदन पनि गर्छु कि पछि आर्टिकलको सेसनमा हाम्रो ध्रुवजीले पनि भन्नु होला, अहिले हेर्नुहोस् त अब अहिले कति चाहिँ फेक जर्नलमा आर्टिकल, अब एक दिन चाहिँ टेरिबल सिचुएसन हुनेवाला छ नेपालमा चाहिँ। अब अलिकति यसलाई राम्रो मेकानिजममा हाल्यो भने त तपाईँको बिजोग स्थिति अहिले मैले देखेको छु। त्यसको भ्यालिडिटी के हो त, तपाईँको डेटाको भ्यालिडिटी के हो त, तपाईँको थ्योरीको भ्यालिडिटीहरू के हो त, तपाईँको कस्ट्रक्टको भ्यालिडिटी के हो त, तपाईँको आइटमको भ्यालिडिटी के हो त, तपाईँको क्राइटेरियाको भ्यालिडिटी के हो त। त्यस कारणले यो आजको यो डिस्कसनले अलिकति म यहाँहरूलाई एउटा निवेदन के गर्छु भने रिसर्च कन्सेप्चुअल थिङ्किङ प्याराडाइम सिफ्ट भन्दै गर्दा हामीले रिसर्चमा भेरिएबल भनेका के हुन् सम्झिनुहोस् है राम्रोसँग, कन्स्ट्रक्ट भनेका के हुन्, आइटम्स भनेका के हुन्, यस्ता कुराहरूको पनि महत्त्वपूर्ण चाहिँ हुन्छ। किनभने प्रत्येक चिजको हामीले त्यसको रिलायबिलिटी र भ्यालिडिटी चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ। रिलायबिलिटी र भ्यालिडिटीले हामीले जस्टिफाई गर्नुपर्ने हुन्छ। होइन, मैले कुनै भेरिएबलहरू लिएँ भने त्यो मेरो भेरिएबलमा कतिवटा कन्स्ट्रक्टहरू छ त, त्यो कन्स्ट्रक्टभित्र मैले कतिवटा आइटम भनेको कतिवटा क्वेसन बनाउँदैछु त, त्यसको भ्यालिडेसन के हो त, कुन थ्योरीले भ्यालिडेसन गरेको छ, अथवा त्यसको टेस्टेड भ्यालुजहरू के हुन् त, त्यसको स्ट्याटिस्टिकल्ली हो कि अथवा सबैमा स्ट्याटिस्टिकल्ली हामीले हेर्नुपर्छ भन्ने पनि होइन। हेर्नुहोस्, मान्नुहोस् तपाईँले कुनै एउटा फाइन्डिङ निस्क्यो, तपाईँको फाइन्डिङ चाहिँ प्रिभियस फाइन्डिङसित कन्सिस्टेन्ट छ, इन्कन्सिस्टेन्ट छ भनेर पनि तपाईँले त्यसलाई भ्यालिड गर्दै जानुपर्ने हुन्छ। त्यसलाई हामी थ्योराइजेसन पनि भन्छौँ। लिट्रेचर इटसेल्फले पनि तपाईँको रिलायबिलिटी र भ्यालिडिटीलाई हाई लेभलमा एउटा बढाइदिरहेको हुन्छ। त्यस कारणले यो पनि हामीले एउटा सानो आर्टिकल लेख्दै गर्दा पनि यो रिलायबिलिटी, भ्यालिडिटी, अब्जेक्टिभिटीका कुराहरूलाई हामीले आत्मसात गर्नु पर्यो, त्यसलाई इन्टिग्रेट गरेर जानुपर्छ। अनि बल्ल त्यो हाम्रो चाहिँ के हुन्छ भन्दा साइन्टिफिक रिसर्च हुन्छ। होइन, तपाईँको आर्टिकलको भ्यालिडिटी अथवा तपाईँको डेटाको भ्यालिडिटी अथवा तपाईँको फाइन्डिङको भ्यालिडिटी के हो भन्यो भने हामी बोल्न सकेनौँ भने त अनि हामीले रिसर्च गरेको के मतलब भयो। तपाईँको अब्जेक्टिभिटी के हो, किनभने प्रत्येक रिसर्च चाहिँ कुनै न कुनै अब्जेक्टिभ्सले गाइडेड भइरहेको हुन्छ। त्यो हामी भन्न सक्नु पर्यो, त्यसलाई कसरी आर्टिकुलेट गर्ने भन्ने कुरा हामीले बुझ्न सक्नु पर्यो। त्यस कारणले पनि यसमा अलिकति थ्योरिटिकल ओरिएन्टेसन हुन जरुरी छ। हेर्नुहोस्,
केही हामीले टपिक सिलेक्सन गर्दा रिसर्च आइडियाज भोलिबाट हामी रिसर्च आइडियाज टपिक सिलेक्सनको त्यत्रो माइक्रो पर्सपेक्टिभमा जाँदै गर्दा त्यसका फन्डामेन्टल प्रिलिमिनेरी रिडिङ्सहरू अथवा प्रिलिमिनेरी अन्डरस्ट्यान्डिङहरू भएन भने तपाईँले टपिक सिलेक्सन गर्नेदेखि लिएर कन्क्लुजनदेखि लिएर मेथोडोलोजीदेखि लिएर पछि आउने सेसनहरूमा के हो चाहिँ हामीले बुझ्न एकदमै डिफिकल्ट हुन्छ। हेर्नुहोस्, त्यस कारणले मेरो आजैबाट पनि तपाईँहरूलाई अनुरोध के हो भने हामी अहिले नैबाट आजैबाट वाइ डोन्ट वी स्टार्ट, यति लिटरेचरहरू छ, यति इन्फर्मेसनहरू हामीसित छ, हामीले किन त्यो सुरु नगर्ने। अब मैले त्यसमा यो साइन्टिफिक रिसर्च क्यारेक्टरिस्टिक्समा म त्यति बढी जाँदिनँ, किनभने यो हामी सबैलाई थाहा भएको एउटा थ्योरिटिकल पर्सपेक्टिभको कुरा हो। किनभने प्रत्येक रिसर्च क्वेसन्सहरू कुनै प्रब्लमबाट ओरिजिनेट हुन्छ। हेर्नुहोस्, मैले अस्ति एउटा लिटरेचर देखेको थिएँ, सबभन्दा मान्छेलाई डिफिकल्ट हुने भनेको स्टेटमेन्ट अफ प्रब्लम्सहरू आइडेन्टिफाइड गर्ने र त्यो स्टेटमेन्ट अफ प्रब्लम राइट अप गर्ने। मैले एउटा गरेको स्टडीमा पनि 70 to 80% रिसर्चरहरूले स्टेटमेन्ट अफ प्रब्लमलाई लेख्न चाहिँ प्योरली आर्टिकुलेट गर्न नसकेको देखिन्छ। त्यो आइदर पिएचडीको होस् अथवा एमफिलको होस् या आर्टिकल्सको होस्। के हो त प्रब्लम कसरी जेनेरेट हुन्छ। त्यस कारणले प्रत्येक साइन्टिफिक रिसर्च चाहिँ हामीले यो क्वेसन्स अर प्रब्लमबाट ओरिजिनेट हुन्छ होइन। यसको अब्जेक्टिभ्सलाई क्लियरली आर्टिकुलेट गर्नुपर्ने हुन्छ होइन। स्पेसिफिक प्लान र प्रोसिड्युरहरू मेथड्सहरू, त्यस कारणले हामीले मेथोडोलोजीको कुरा गरेको होइन भने हाफाजाडली नै गरे हुन्थ्यो नि त। त्यहाँ थुप्रै हामी क्वान्टिटेटिभको कुरा गर्छौँ, क्वालिटेटिभ कुरा गर्छौँ, रिसर्च डिजाइनहरूको प्रयोग गर्छौँ, हामीले त्यसको एउटा फ्रेमवर्कहरू बनाउँछौँ अनि त्यसको आधारबाट हामीले स्टडी गर्छौँ होइन। हामीसित प्रब्लम हुन्छ, सब प्रब्लम्सहरू हुन्छन्, हामीसित भेरिएबल्स हुन्छन्, सब भेरिएबल्सहरू हुन्छन्, कन्स्ट्रक्ट हुन्छन् होइन, हाइपोथेसिस हुन्छन्, प्रपोजिसन हुन्छन्। हामी त सर्टेन तपाईँ क्वालिटेटिभ रिसर्चतिर जानुभयो भने सर्टेन क्रिटिकल एजम्सनहरू हुन्छन्। हामीले सर्टेन एउटा एजम्सन गरेर कुनै पनि डेटाहरू कलेक्सन गरिन्छ, स्टडी गरिन्छ होइन। अब यी सबै कुराहरू चाहिँ हामीले के त भन्दाखेरिमा एउटा यो साइन्टिफिक रिसर्च क्यारेक्टर्सभित्र हामीले देख्छौँ। र यी रिसर्चका क्यारेक्टर्सहरूमा एउटा कुरा के हो भने सस्टेन्सियली परिवर्तनहरू पनि यी क्यारेक्टरिस्टिक्सहरू चाहिँ अहिलेको परिवर्तनसँग एकदमै स्ट्याटिक छ मात्रै पनि छैनन्। कतिपय चाहिँ क्यारेक्टरिस्टिक्सहरू मोर डाइनामिक छन्। हेर्नु, त्यस कारणले नै हामीले यसलाई चाहिँ के त भन्दा प्याराडाइम सिफ्टको अप्रोचबाट चाहिँ हामीले भनिएको। अब मैले तपाईँहरूलाई अलिकति एउटा महत्त्वपूर्ण स्लाइड म देखाउन खोजिरहेको छु। मैले अहिले फिलोसफीको कुरा गर्दै थिएँ। हेर्नुहोस्, अब मलाई के थाहा छ भने कसैले भन्यो भने तपाईँ हाम्रो लेभलमा वाट इज रिसर्च भनेर कसैले सोध्यो भने यो +2 को ब्याचलरको बच्चाहरूले जस्तो रिसर्च इज द सिस्टमेटिक एन्ड साइन्टिफिक कलेक्सन अफ डाटा भन्ने होइन। अब वाट इज रिसर्च भन्यो भने जहिले पनि रिसर्च इज द फ्युजन अफ दि फिलोसफी एन्ड लजिक भन्नु पर्यो हामीले। हो, तपाईँ जब रिसर्च इज द फ्युजन अफ दि फिलोसफी एन्ड लजिक तपाईँ भन्नुहुन्छ नि, अनि बल्ल तपाईँमा त्यो चाहिँ रिसर्चको कन्सेप्चुअल म्यापिङ र कन्सेप्चुअल थिङ्किङको कुराहरू अगाडि बढेको हामीले भान हुन्छ, महसुस हुन्छ। त्यस कारणले हामीले अब त्यसको लागि हामीसित एउटा लेभलको चाहिँ यो अन्डरस्ट्यान्डिङ हुनै पर्यो। त्यस कारणले के भन्छ भने लर्न एन्ड मोर लर्न भन्छौँ कि हामी होइन। अब यी कुराहरूमा म त्यति गहिरिएर म जाँदिनँ। अहिले केही छलफलमा केही आयो भने छलफल गरौँला, किनभने यति पावरफुल चाहिँ यी डोमेन्सहरू छन्, यति पावरफुल मेटाफोरहरू छन्। यो हामी पोजिटिभिजमकै मात्रै कुरा गर्ने हो भने, यसका यो फ्रेगमेन्टेड एरियाको मात्रै हामी कुरा गर्ने हो भने पनि हामीसित थुप्रै घन्टाहरू हामीले यसमा बौद्धिक बहस र एकाडेमिक डिबेटहरू हामी गर्न सक्छौँ। तर मेरो भनाइ के हो भने तपाईँले एउटा आर्टिकल लेख्दै हुनुहुन्छ भने मैले मानव सोधेँ, ए सर तपाईँको चाहिँ यो आर्टिकल चाहिँ पोजिटिभिजम फिलोसफीबाट गाइडेड हो या फेनोमोलोजीबाट अथवा केबाट गाइडेड हो भन्नुहोस् त। कुन चाहिँ फिलोसफिकल डोमेनबाट तपाईँको आर्टिकल गाइडेड हो, अथवा एउटा आर्टिकलमा दुईटा डोमेन गाइडेड पनि हुनसक्छ, अथवा एउटा रिसर्चमा 2-3वटा डोमेन गाइडेड पनि हुनसक्छ भन्यो भने तपाईँले भन्न सक्नु पर्यो क्या। हो, माई रिसर्च इज बेस्ड अन द पोजिटिभिजम फिलोसफी, माई रिसर्च इज बेस्ड अन द फेनोमोलोजिकल फिलोसफी। मेरो आर्टिकलमा यसरी लेखेको हो, मेरो आर्टिकल इज बेस्ड अन द भ्यालु लेडन एन्ड भ्यालु बायस्ड एप्रोच होइन। मेरो रिसर्चको इपिस्टोमोलोजी यो हो, मेरो रिसर्चको एक्सियोलोजी यो हो, मेरो रिसर्चको अन्टोलोजीहरू यो हो, मेरो स्टडीको चाहिँ रिसर्च स्ट्राटेजी यो हो भन्ने कुरा चाहिँ हामी यदि कन्फिडेन्टली भन्न सक्दैनौँ भने हामीले गरेको रिसर्च अथवा हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ युजलेस हुन जान्छ। हेर्नुहोस्, त्यस कारणले मैले साथीहरू, आदरणीय सरहरू, आदरणीय म्याडमहरू, विद्यार्थी साथीहरूलाई मेरो भनाइ के हो भने 2-4 दिन अब अलिकति थ्योरिटिकल अन्डरपिनिङमा हामी हेरौँ।
खोतलौँ यी कुराहरूलाई। के हो त अहिले लकडाउन छ, अब दसैँसम्म यस्तै हो, मिनिमम पनि कमसेकम चाहिँ दिनको 1-1.5 घन्टा चाहिँ यो आज आएका यस्ता जार्गनहरूको बारेमा एकदम त्यसलाई स्म्यास गर्ने प्रयास गरौँ, त्यसलाई क्र्यास गर्ने प्रयास गरौँ, त्यसलाई फुटाल्ने प्रयास गरौँ। के हो त यो पोजिटिभिजमको कुराहरू, के हो त यो फेनोमोलोजीको कुराहरू, फेनोमोलोजी र रिसर्चको सम्बन्ध कहाँनिर हुन्छ? यो अन्टोलोजी रिसर्चमा मेरो एउटा रिसर्चको अन्टोलोजी के हो त, त्यसको रियालिटीहरू के हुन्, त्यसका नलेजहरू के हुन्, त्यसका भ्यालुजहरू के हुन् भन्ने कुराहरू चाहिँ तपाईँ हामीले गर्दै गरेको रिसर्चहरूमा खोतलौँ, त्यसका थ्योरिटिकल फाउन्डेसनहरू हामीले हेरौँ होइन। हेर्नुहोस् त तपाईँले यहाँ देख्नुभयो भने यो पोजिटिभिजम भन्दै गर्दा हेर्नुहोस् त प्रत्येक रिसर्च स्ट्राटेजी पनि ठ्याक्कै कन्फाइन गर्न सकिन्छ। फेनोमोलोजीको भन्छ नि हामी यो, अब तपाईँ यही पोजिटिभिजमलाई तपाईँले अर्को क्वान्टिटेटिभ एप्रोच पनि हामी भन्न सक्छौँ, यही फेनोमोलोजीलाई तपाईँले चाहिँ क्वालिटेटिभ अप्रोच पनि भनेर तपाईँ जान सक्नुहुन्छ होइन। भने अब तपाईँका हेर्नुहोस् त रिसर्च स्ट्राटेजीहरू, यो फेनोमोलोजीको रिसर्च स्ट्राटेजीमा तपाईँ एक्सन रिसर्चको कुरा, केस स्टडिजको कुरा, इथनोग्राफीको कुरा, ग्राउन्डेड थ्योरीको कुरा होइन, यता सर्वेको कुरा, लङ्गिट्युसनल स्टडी कुरा, एक्सपेरिमेन्टल स्टडिजको कुरा होइन। त्यस कारणले मेरो भनाइ के हो भने प्रत्येक शब्दहरू, प्रत्येक महत्त्वपूर्ण चाहिँ इस्युहरूलाई हामीले कमसेकम हाम्रो यो दिमागमा अथवा हार्ड डिस्कमा राख्ने प्रयास गरौँ र हामीले गर्दै गरेका रिसर्चहरूलाई अलिकति लिङ्क अप गर्ने जाउँ। किनकि भोलि तपाईँले टपिक सेलेक्सन गर्दा, रिसर्च आइडिया जेनेरेट गर्दा, म त टपिक्स होइन, टपिक सेलेक्सन गर्दा पनि सो मेनी डेज यु हेभ टु गो फर द ब्रेन स्ट्रमिङ टु आइडेन्टिफाई योर रिसर्च आइडियाज। विदाउट रिसर्च आइडियाज यु क्यान नट कम टु द टपिक्स। डोन्ट आस्क दि टपिक्स लाइक आस्किङ द चक्लेट फ्रम दि होइन। हामी कहिलेकाहीँ हुन्छ नि, मैले इभन कहिलेकाहीँ पिएचडीका साथीहरू पनि आउनुहुन्छ, सर एमफिल त भ्याएँ, मैले पिएचडी गर्नु पर्यो, मलाई टपिक्स दिनुहोस् न भन्दाखेरिमा अब झ्याममा गालामा हिर्काउनु नहुने है। अनि अरे यार एकछिन बस्नुहोस् भन्छु म, अनि म अगाडि हो। अब एमफिल गरिसक्दा पनि पिएचडी केमा गर्ने भन्ने कुरा चाहिँ टपिक्स माग्ने हो त। तपाईँको आफ्नो पहिला एरिया अफ इन्ट्रेस्ट के हो, तपाईँका रिसर्च आइडियाज के हो, भोलि सर हो। तर त्योभन्दा अगाडि नै हामीले यो थ्योरिटिकल अन्डरस्ट्यान्डिङ क्लियर हुनु पर्यो क्या। त्यस कारणले हामीले एमफिलमा केही मास्टर डिग्रीमा हाम्रो रिसर्च मेथोडोलोजीको कोर्सेसहरूमा हामीले रिसर्चको फिलोसफीको बारेमा पढाउँछौँ नि, 2-4वटा क्लासेसहरू, 2-4वटा लेक्चरहरू हेर्नुहोस्। त्यस कारणले म चाहिँ यहाँहरूलाई के अनुरोध गरेँ भने यो स्लाइड मार्फत प्लिज लेट्स स्टार्ट, लेट्स आइडेन्टिफाइड। तपाईँले एउटा आर्टिकल लेख्दै हुनुहुन्छ भने पनि त्यसको तपाईँको के हो त, त्यो पोजिटिभिजम बेस्ड हो या फेनोमोलोजी बेस्ड हो या इन्टरप्रेटिजम बेस्ड हो, तपाईँको त्यो के हो। अब अर्को सिम्पल भाषामा क्वान्टिटेटिभबाट हो या क्वालिटेटिभबाट हो या मिक्सडबाट हो होइन। अहिलेको हामी हाइब्रिड मोडल भन्छ नि, अहिलेको मेन प्याराडाइम सिफ्ट नै हाइब्रिड मोडलमा गएको छ। हेर्नुहोस् एउटा आर्टिकलमा पनि 2टा मेथडहरू एप्लाई भइरहेको हुन्छ। तर त्यो हुँदै गर्दा तपाईँले बुझ्नु पर्यो नि त, पोजिटिभिजमका इस्युजहरू र फेनोमोलोजीका इस्युजहरू बुझ्नु पर्यो नि। तपाईँले क्वान्टिटेटिभका इस्युज र क्वालिटेटिभका इस्युजहरू बुझ्नु पर्यो नि होइन। त्यो भित्रका अन्टोलोजी के हो त, त्यो चाहिँ भित्रका इपिस्टेमोलोजीहरू के हो त, त्यो रिसर्चले चाहिँ यो इन्डिपेन्डेन्ट भएर चाहिँ गरिरहेछ अथवा रिसर्च चाहिँ एउटा कुनै थ्योरीसँग, कुनै भ्यालुसँग चाहिँ एउटा मोर इन्ट्र्याक्ट भएर चाहिँ रिसर्चलाई गरिरहेछ। त्यो कुराहरूलाई हामीले अलिकति चाहिँ हेर्दै जाउँ। 2-4 दिन हामीलाई गाह्रो लाग्ला, 2-4 दिन ती जार्गनहरू बुझ्न हामीलाई अप्ठ्यारो लाग्ला, तर बिस्तारै बिस्तारै हामीले सुरु गऱ्यौँ भने हामी सुरु गर्न सक्छौँ। अब मैले यो अर्को एउटा फिगर तपाईँहरूलाई थोरै यसलाई सिम्प्लिफाई गर्न देखाउन खोजेँ। जस्तो हामी यही कुरा गरेका छौँ, हामी अन्टोलोजीको कुरा गरौँ, इपिस्टेमोलोजीको कुरा गरौँ, मेथोडोलोजीको कुरा गरौँ, मेथडको कुरा गरौँ, सोर्सको कुरा गरौँ। यसरी आउँदो रहेछ। हेर्नुहोस् यो इन्टर रिलेसनसिप बिट्विन द बिल्डिङ ब्लक्स अफ द रिसर्च भन्छ कि। हेर्नुहोस् त तपाईँले मेथड के हो त, मेथोडोलोजी पढ्नुभन्दा अगाडि तपाईँले अन्टोलोजी थाहा हुनु पर्यो भन्न खोज्या हो। तपाईँले डेटाको सोर्सहरू पत्ता लगाउनुभन्दा अगाडि तपाईँको त्यो स्टडीको प्रब्लमको इस्युको इपिस्टेमोलोजी के हो भन्ने कुरा थाहा हुनु पर्यो, मेथोडोलोजी थाहा हुनु पर्यो। मेथोडोलोजी थाहा नभइकन तपाईँ डाटा कलेक्सन गर्न सक्नुहुन्छ? एकछिन ल भनौँ, ल अन्टोलोजी र इपिस्टेमोलोजी त एकदम पावरफुल जार्गन भयो, ल एकछिन छोडिदिउँ। तर इमेजिन गर्नुहोस्, विदाउट आइडेन्टिफाई, विदाउट आर्टिकुलेटिङ द मेथोडोलोजी, can you collect the data? Can you formalize your method analysis? No. त्यस कारणले हेर्नुहोस् त कति इम्पोर्टेन्स छ फिलोसफिकल पर्सपेक्टिभहरू, अन्टोलोजिकल टु इपिस्टेमोलोजीदेखि लिएर एक्सियोलोजीदेखि लिएर यो कति पर्सपेक्टिभ छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरिमा यो फिगरले अलिकति देखाउँछ। हेर्नुहोस् अब यसमा अझ म तपाईँहरूलाई सिम्प्लिफाई गर्ने प्रयास गरेको छु। अझ थुप्रै लिटरेचरहरू हेर्नुहोस्, यतिबाट मात्रै सिम्प्लिफाई हुँदैन।
आज अलिकति एउटा मेरो अलिकति फरक एप्रोच छ। आज तपाईहरुलाई म अलि बढी कन्फ्युजनै पार्दिन्छु। हेर्नुस् किन कन्फ्युजन म पार्दिन्छु भने मेरो काम तपाईहरुलाई कन्फ्युजनै पार्ने हो। किन हो भन्दाखेरिमा कन्फ्युजन मेक्स द डिफ्युजन। हेर्नुस् जब हामी कन्फ्युजन हुँदैनौँ नि अनि हेर्न थाल्दैनौँ किताब, हेर्न थाल्दैनौँ बुक, हेर्न थाल्दैनौँ लिटरेचर। आज एउटा सिंगल क्लासबाट आहा क्या सबै ठ्याकठुक्कै भयो सब बुझियो भन्यो भने त तपाई भोलिबाट फेरि लिटरेचर पढ्नै थाल्नुहुन्न, भोलिबाट किताबै हेर्न थालिँदैन हामीले। त्यसकारणले प्लिज यसलाई अलिकति जस्तो हामी भन्छौँ नि एकदम सिम्पल कुराहरु छ जस्तो पोजिटिभ सिस्टम प्याराडाइम भन्छ टेन टु प्रोड्युस क्वान्टिटेटिभ डाटा। मैले अहिले भने नि क्वान्टिटेटिभ यो positivistic paradigms means a kind of the quantitative approach is a qualitative approach, produce quantitative data, it produce qualitative data, uses large samples, uses small sample, concerned with hypothesis testing, concerned with the generating theories. Data is highly specific and precise, data is rich and subjectives. हामी सब्जेक्टिभ अब्जेक्टिभ यति समय टर्मिनोलोजी नबुझ्ने मैले अब यसमा अलिकति मेरो अलिकति फरक चाहिँ अलिकति अन्यथा नलिनु होला। कहिलेकाहीँ रिसर्चर हुँ भन्दै आइरहेका हुन्छन्। रिसर्च सब्जेक्टिभ्स के र अब्जेक्टिभ्स एप्रोच के हो भने बुझ्न गाह्रो छ, बुझ्दैनौँ। त्यो बुझ्न के हो भने गाह्रो होइन, नलेज ह्याज नो बाउन्ड्री। तर त्यो नलेज चाहिँ हामीले खोज्नु पर्यो नि। नलेज ह्याज नो बाउन्ड्री, ज्ञानको कुनै सीमा हुँदैन। हेर्नुस् अहिले नै हामीले कतिपय मेरा चाहिँ मास्टरका विद्यार्थीहरू, इभन एमफिलका साथीहरू, इभन पिएचडी का गर्दै गरेका साथीहरूलाई ए भाइ तपाईको यो सब्जेक्टिभ मेजर हो कि अब्जेक्टिभ मेजरमेन्ट हो भन्यो भने के हो सर सब्जेक्टिभ मेजरमेन्ट र अब्जेक्टिभ मेजरमेन्ट भन्ने कुराहरू कन्फ्युज हुन थाल्छन्। त्यो कन्फ्युज किन हो भने एकैचोटि रिसर्च गर्छु भनेर लाएर हो कि रिसर्चको प्रिलिमिनरी रिडिङ नगरिकिन हामी एकैचोटि आर्टिकल लेख्छु, एकैचोटि म थेसिस लेख्छु हैन, अनि म एकैचोटि म रिसर्च गर्छु भन्न जब हामी थाल्छौँ नि अनि हामीले यस्ता चाहिँ जार्गनहरू, यस्ता इस्युजहरू, यस्ता महत्त्वपूर्ण भोकाबुलरीहरू, यस्ता महत्त्वपूर्ण इस्युहरूलाई बुझ्नुपर्ने हुन्छ। किनभने के भन्दो रहेछ भने एउटा एभ्री रिसर्चर मस्ट ह्याभ अ रिसर्च ल्याङ्ग्वेज के हामीले बोल्दाखेरिमा लेख्दाखेरिमा त्यो रिसर्चको एउटा सर्टेन सेट ल्याङ्ग्वेजहरू हुन्छ, सेट जार्गनहरू हुन्छ, सेट टर्मिनोलोजीहरू हुन्छ, सेट डाइमेन्सनहरू हुन्छ। ती कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो अहिले हामीले केही चर्चा गरेका थियौँ हैन, अब चर्चा गर्दा पनि तपाईले हेर्नुभयो भने कतिपय यो जार्गनहरूको, कतिपय फिलोसफिकल कुराहरूको हामीले एउटा पोजिटिभिजम र अर्को प्र्याग्मेटिजमको कुरा गर्छौँ, पोस्ट पोजिटिभिजम र पार्टिसिपेटिभ एप्रोचको कुरा गर्छौँ, पोस्ट मोडर्नको कुरा गर्छौँ, इन्टरप्रिटिजमको कुरा गर्छौँ। अझ त्यो इन्टरप्रिटिजम भन्दा पनि अझ अगाडि बढिसकेको अवस्था सोसियल यो क्रिटिकल रियलिजमको कुरा गर्छौँ। खालि अब यो के हो भने एउटा रिसर्चरले यी टर्मिनोलोजीहरूको बारेमा पनि, यी कुराहरूको बारेमा यो कसरी विकास क्रम भयो, कसरी रिसर्चको फिलोसफिकल्ली चेन्जेसहरू भयो, कसरी सिफ्टिङ भइरहेको छ। वास्तवमा अहिले हाम्रो विश्वविद्यालय अनुदान आयोगको चाहिँ आदरणीय अध्यक्ष सरले, भीम सरले भने जस्तै अबका लिटरेचरहरू यो चाहिँ हुन त पोस्ट कोभिडको अवस्था कहिले पोस्ट कोभिड हो भन्ने कुरा हामीलाई थाहा नहुन सक्ने छ, अझै पनि कति समय लाग्ने हो। तैपनि अब हामी बिफोर सर्भिस बेस्ड इकोनोमी, आफ्टर सर्भिस बेस्ड इकोनोमी, बिफोर नलेज बेस्ड इकोनोमी, आफ्टर नलेज बेस्ड इकोनोमी भने जस्तै अबका तपाईको अनुसन्धानहरू, अबका रिसर्चहरू, अबका लिटरेचरहरूमा चाहिँ अहिले भीम सरले भने जस्तै प्याराडाइम सिफ्ट बिफोर कोभिड र आफ्टर कोभिडको हिसाबले पनि ठुला ठुला अनुसन्धानहरू अब त्यसरी पनि जान्छ। हेर्नुस् त्यो पनि एउटा प्याराडाइम सिफ्टको इस्युज हो। मैले यहाँहरूलाई निवेदन, किनभने यो प्याराडाइम सिफ्टमा त्यति कन्फ्युजन भइराख्नु पर्ने अवस्था छैन, यो एउटा सिफ्टिङ हो के। यो खालि थ्योरीसँग प्र्याक्टिससँग मात्रै नभइकन टुलहरूमा पनि सिफ्टिङ भइरहेको हुन्छ। जस्तो आज हामीले भन्छौँ नि, एउटा अलिकति म टेक्निकल कुरा यहाँनिर गर्न खोजेँ, जस्तो हामी स्ट्रक्चर इक्वेसन मोडलिङ भन्छौँ, एसिएम भनेको मतलब हामीसित फ्रेमवर्क हुन्छ, भेरिएबल हुन्छ, हामीले मोडरेटिङ भेरिएबल भन्छौँ, मिडिएटिङ भेरिएबल भन्छौँ। अब त्यो मिडिएटिङ भेरिएबलको डाइरेक्ट अनि इन्डाइरेक्ट इफेक्ट निकाल्नको लागि स्ट्रक्चर इक्वेसन मोडलिङ, अब त्योभन्दा अगाडि अर्को टुलहरू हुन्थ्यो होला। जब त्यसमा पनि रिसर्च भयो, डिफ्रेन्ट त्यसमा स्ट्याटिस्टिसियनका स्कलरहरूले, साइन्टिस्टहरूले त्यसमा अध्ययन गरे, टुलहरूमा पनि परिवर्तन गरे। मैले अघि नै भने जस्तै मिनबाट म्यान हुइट्ने टेस्टहरू को विकास भयो, त्यस्तै टुलहरूमा पनि थुप्रै विकासहरू भएको छ, थ्योरीहरूमा पनि विकास हुने क्रम चलिरहेछ। मेथोडोलोजीमा पनि तपाईले आजभन्दा 10 वर्ष अगाडिको मेथोडोलोजिकल पर्सपेक्टिभ र अहिलेको मेथोडोलोजिकल पर्सपेक्टिभमा चाहिँ सब्स्टेन्शियल चेन्जेस भएर आएको छ। हेर्नुस्
त्यसमा त्यसरी प्याराडाइम्सहरू चाहिँ प्रत्येक लेयरमा रिसर्चका प्रत्येक मेटाफोरमा प्याराडाइममा खालि हामीले पोजिटिभिजम टु इन्टरप्रेटिजम अथवा प्र्याग्मेटिजम टु इन्टरप्रेटिजम मात्रै प्याराडाइम सिफ्ट होइन। प्याराडाइम चाहिँ तपाईँको माइक्रो लेभलमा हेर्ने हो भने हाम्रा टुल्समा, हाम्रा टेक्निक्सहरूमा, हाम्रा मेथड एनालिसिसहरूमा, यी सबै कुराहरूमा चाहिँ हाम्रा भेरिएबल्सहरूमा, कन्स्ट्रक्टहरूमा, थ्योरिजहरूमा थुप्रैमा परिवर्तन भएर आइरहेको छ। त्यस कारणले यी कुराहरूलाई पनि हामीले अलिकति आत्मसात गर्नुपर्छ, अलिकति यसलाई अध्ययनमा चाहिँ समावेश गर्नुपर्छ, अथवा यसलाई हामीले हाम्रा रिसर्चहरूसँग जोड्न सक्नु पर्यो। हामीले गरेका स्टडीहरूसँग चाहिँ यसको प्रयोग चाहिँ कहाँनिर टेक्निकल्ली होइन, कहाँनिर तपाईँ इन्टरप्रेटिजमको कुरा गरिरहनु भएको छ, कहाँनिर तपाईँ पोस्ट मोडर्निजमको कुरा गरिरहनु भएको छ, कहाँनिर तपाईँ पोजिटिभिजमको कुराहरू, कहाँनिर कुन चाहिँ रिसर्चको मेटाफोरले तपाईँको पोजिटिभिजमलाई इन्डिकेट गर्छ के, त्यो कुरा बुझ्ने हो हामीले। हामीले यसको खालि मिनिङ मात्रै बुझेर भएन, यो इन्टरप्रेटिजमको मिनिङ मात्रै बुझेर भएन, क्रिटिकल रियालिजमको मिनिङ मात्रै बुझेर भएन, यो सोसियल क्रिटिसिजमको मिनिङ मात्रै बुझेर भएन। त्यो कुराहरू तपाईँको रिसर्चको कुन चाहिँ मेटाफोरसँग हामीले इन्टरलिङ्क गर्न गरेका छौँ त, हाम्रो रिसर्चको कुन चाहिँ फ्याक्टरमा त्यहाँनिर त्यसको चाहिँ रिलेट छ त होइन। जस्तो मैले मेरो मानव एउटा स्टडी छ, मेरो यो स्टडी चाहिँ यो पोजिटिभिजम बेस्ड हो। किन पोजिटिभिजम हो? किनभने यसमा क्वान्टिटेटिभ टुलहरू, स्ट्याटिस्टिकल टुलहरू अथवा के प्रयोग भयो कि अथवा के कारणले यो चाहिँ पोजिटिभिजम भयो भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नु पर्यो। हामीले त्यो अनुरूप नै यसलाई यो अन्डरलाइनिङ हामी गर्न सक्नु पर्यो। अब यसमा पनि थोरै अलिकति मैले तपाईँहरूलाई यो तपाईँहरू सबैले बुझ्नु भएको छ, खालि मैले फिगर आउट मात्रै मैले अलिकति गर्न खोजेको हो। यो हामी रिसर्चको कतिपय लिट्रेचरहरू हेर्दै गर्दा हामी डिडक्टिभको कुराहरू गरेको देख्छौँ, हामी इन्डक्टिभको कुराहरू गरेका देख्छौँ, हामी यो पोजिटिभिजमको कुराहरू गरेको देख्छौँ, हामी इन्टरप्रेटिजमको कुराहरू गरेका देख्छौँ। अब यो कुराहरू पनि कसरी हाम्रो रिसर्चको फ्लोसँग हामीले प्र्याक्टिकल्ली बुझ्ने हो क्या, कहाँनिर यसको प्रयोग भइरहेछ त होइन। जस्तो तपाईँको कुनै रिसर्च चाहिँ डिफाइन यो रिसर्च टपिक, रिसर्च आइडियाबाट सुरु भएर त्यसलाई हामीले चाहिँ रिपोर्ट द फाइन्डिङ्स भन्छौँ नि, त्यहाँसम्म त्यसको लिङ्केजमा कहाँनिर त्यसको डिडक्टिभ एप्रोच, कहाँनिर त्यसको इन्डक्टिभ एप्रोच, कहाँनिर तपाईँ इन्टरप्रेटिजमका कुराहरू, कहाँनिर तपाईँ पोजिटिभिजमका कुराहरूलाई लिङ्केज गर्नुभएको छ। जस्तो एउटा कुराहरू मैले यो भन्दै गर्दा यहाँहरूलाई सबैलाई मैले एउटा कुरा निवेदन के गरौँ भने, एउटा रिसर्चलाई हामीले कन्फाइन गर्दाखेरिमा हाम्रो रिसर्च आइडियाबाट सुरु हुन्छ। मैले अघि नै भने कि एकैचोटि टपिक्स होइन क्या, एकैचोटि हामी टपिक्स माग्ने होइन। लेट्स ट्राई टु आइडेन्टिफाई योर एरिया अफ इन्ट्रेस्ट। तपाईँको एरिया अफ इन्ट्रेस्टबाट रिसर्च आइडिया जेनेरेट गरौँ हामीले। त्यसमा पनि एउटा सिफ्टिङ एप्रोचहरू आइरहेछ। अनि आइडियाले केलाई लिड गर्छ भन्दा टपिक्सलाई लिड गर्छ। मैले यो धेरै ठाउँमा भन्ने गरेको छु। टपिक्सले केलाई लिड गर्छ भन्दा स्टेटमेन्ट अफ प्रब्लमलाई लिड गर्छ। स्टेटमेन्ट अफ प्रब्लमले केलाई लिड गर्छ भन्दा रिसर्च क्वेसनलाई लिड गर्छ। रिसर्च क्वेसनले केलाई लिड गर्छ भन्दा अब्जेक्टिभ्सलाई लिड गर्छ। अब्जेक्टिभ्सले केलाई लिड गर्छ भन्दा मेथोडोलोजीलाई लिड गर्छ। मेथोडोलोजीले केलाई लिड गर्छ? एनालिसिसलाई लिड गर्छ। एनालिसिसले फाइन्डिङलाई, फाइन्डिङले डिस्कसनलाई, डिस्कसनले कन्क्लुजनलाई हो यो लिड गर्छ। हेर्नुहोस् कति एकदम कोहरेन्ट चेन छ। तर अब यहाँनिर मेरो प्रश्न के हो भने, मेरो यहाँनिर छलफल के हो भने, प्र्याक्टिकल्ली हामीले बुझ्दाखेरिमा खालि यसलाई लिङ्क गर्छ भन्ने होइन। वाट काइन्ड अफ द रिलेसनसिप क्यान यु मे फाइन्ड द रिसर्च अब्जेक्टिभ्स एन्ड मेथोडोलोजी। अब हामीले एउटा मानौँ एकछिन हाम्रो माइन्ड म्यापिङ गरौँ त, एकछिन हामी आफूले आफूलाई एकछिन चाहिँ विश्लेषण गरौँ, आफूले आफूलाई एकछिन मन्थन गरौँ कि तपाईँको रिसर्च अब्जेक्टिभ्स र मेथोडोलोजीको सम्बन्ध के हो त। हामी हावाजाडले रिसर्च हुन त त्यो पछि रिसर्च अब्जेक्टिभ्समा सरहरूले बताउनु हुनेछ, म जाँदिनँ। तर थोरै मैले यहाँ यसलाई एक्जाम्पल साइड गर्न खोजेको। रिसर्च अब्जेक्टिभ्सको चाहिँ एक्सन भर्बहरू तपाईँ हामीले मन लागि लेख्न पाइन्छ र? तर हेर्नुहोस् त हाम्रो स्टडीमा टु स्टडी लेखिदिएको छ, टु नो लेखिदिएको छ, टु फाइन्ड लेखिदिएको छ, टु आइडेन्टिफाई, जे पाए त्यही एक्सन भर्बहरू गरेको हामी भेट्छौँ। यतिसम्म हुँदा कि टु रिकमेन्ड फाइन्डिङ एन्ड सजेसन भनेर एक्सन रिसर्च, एकाडेमिक रिसर्च गरेको छ, एक्सन रिसर्चको जस्तो ल्याङ्ग्वेज गरिदिइरहेछ हो। त्यस कारणले मेरो सवाल, मेरो यहाँहरूसँग रिक्वेस्ट के हो भने, प्रत्येक एक्सन भर्बले मेथोडोलोजीलाई लिड गरिरहेको हुन्छ। हेर्नुहोस्, प्रत्येक एक्सन भर्बले भनेको मतलब तपाईँले टु इन्भेस्टिगेट भनेर एक्सन भर्ब डिजाइन गर्नु भएको छ भने त्यसको रिसर्च डिजाइन अथवा त्यसको मेथोडोलोजी पर्सपेक्टिभ चाहिँ टु डिटरमाइन अथवा टु आइडेन्टिफाइड अथवा टु एक्जामिन भन्दा फरक हुन सक्छ। हेर्नुहोस्,
त्यसकारणले हामीले यस्तो कुराहरू माइक्रो लेभलबाट हामीले बुझ्न जरुरी छ। हेर्नुहोस्, हामीले प्रत्येक रिसर्च क्वेसन र अब्जेक्टिभ्स बिचको के हो त भन्दा तपाईँ हेर्नुभयो भने कतिपय स्टडीहरूमा हामीले के देखाएको छ भने रिसर्च क्वेसन एकातिर दौड्या हुन्छ, अब्जेक्टिभ्स अर्कोतिर दौड्या हुन्छ। त्यस्तो पाइन्छ? नेभर। रिसर्च क्वेसन र अब्जेक्टिभ्सहरू त कोहरेन्ट हुनु पर्यो। प्रत्येक चाहिँ रिसर्च क्वेसन र अब्जेक्टिभ्स चाहिँ रिलेट हुनु पर्यो। यी कुराहरू चाहिँ हामीले यो कहिलेकाहीँ यो फिलोसफिकल एस्पेक्ट अथवा यो डिडक्टिभ इन्डक्टिभ अप्रोचका यी पर्टिकुलर मेटाफोर जुन चाहिँ हाम्रो रिसर्च आइडियाबाट फाइन्डिङसम्म सुरु हुँदा पनि हामीले यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। त्यस्तै यो तपाईँले इन्टरप्रेटिजम अथवा फेनोमोलोजिकल अप्रोचमा हेर्नुभयो भने हेर्नुहोस् त, तपाईँको डिफाइन यो रिसर्च टपिक्सदेखि लिएर रिसर्च फाइन्डिङमा कहाँनिर लिट्रेचरहरूको रोल कहाँनिर बढी छ त? हेर्नुहोस्, अब यसको र यसकोमा हेर्नुहोस् त कसरी यसको रिलेसन देखाएको छ भन्ने कुरा यसले पनि सहजै हामीले यहाँ बुझ्न सक्छौँ। त्यस कारण यो कुरा पनि तपाईँहरूलाई अलिकति मैले यो क्लिक गर्न चाहिँ मैले खोजेँ होइन। र थोरै हामीले गर्दाखेरिमा हाम्रा बेसिक रिसर्चहरू के हुन्, एप्लाइड रिसर्च के हुन् भन्ने कुरा चाहिँ हामीले अलिकति हामीले चाहिँ थ्योरी डेभलपमेन्ट, किनभने रिसर्चले त एउटा नलेज जेनेरेसन गर्ने, नलेज क्रिएसन गर्ने भन्ने हिसाबमा हामी गइरहेका छौँ। त्यो कुराहरूलाई पनि अलिकति हामीले चाहिँ प्योर रिसर्च भनेको के हो, फिल्ड रिसर्च भनेको के हो, ल्याबोरेटरी रिसर्च भनेको के हो, बेसिक रिसर्च भनेको के हो, एप्लाइड रिसर्च भनेको के हो, थ्योरी नै भनेको के हो होइन। कसैलाई सोध्दा वाट इज थ्योरी भन्यो भने थ्योरी के हो त भन्ने कुराहरू चाहिँ हामी अलिकति कन्सेप्चुअल यसको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ प्रत्येक रिसर्चहरूमा हामीले अन्डरस्ट्यान्डिङ राख्नु पर्छ जस्तो मलाई लाग्छ। मैले यो सर्टेन थ्योरिटिकल कुराहरू यो विभिन्न लिट्रेचरमा पाइने कुराहरूलाई म यहाँ त्यति छलफल गर्दिनँ। अब म अलिकति तपाईँहरूलाई यसमा अलिकति प्रवेश गर्न चाहन्छु। कहिलेकाहीँ हामीले जुन पोजिटिभिजम टु इन्टरप्रेटिजमसम्मको हामीले केही कुराहरू गऱ्यौँ र गर्दै गर्दा पनि कहिलेकाहीँ रिसर्चमा कस्तो हुन्छ भने रिसर्चका एप्रोच अन्तर्गत चाहिँ हामीले डिडक्टिभ अथवा इन्डक्टिभका कुराहरू पनि थुप्रै लिट्रेचरहरूमा आएका हुन्छन्, थुप्रै फिलोसफिकल इस्युहरूसँग जोडिएका हुन्छन्, थुप्रै रिसर्च डिजाइनहरूसँग मेथोडोलोजीहरूसँग यी कुराहरू जोडिएका हुन्छन्, थुप्रै रिसर्चका चाहिँ मेथड एनालिसिससँग यी कुराहरू जोडिएका हुन्छन्। यसलाई हामीले जोड्न सक्नु पर्यो के होइन। हामीले यसलाई चाहिँ डिजाइनसँग पनि जोड्न सक्नु पर्यो, यसलाई हामीले फिलोसफीसँग पनि जोड्न सक्नु पर्यो। यसलाई हामीले लेख्दाखेरिमा तपाईँको चाहिँ के त भन्दाखेरिमा तपाईँको चाहिँ अहिले कतिपय आर्टिकलहरू, कतिपय लिट्रेचरहरूले, कतिपय राम्रा जर्नलहरूले अथवा हामीले इभन तपाईँको मास्टर डिग्री अथवा एमफिलहरू अथवा पिएचडीमा पनि तपाईँको थ्योराइजेसन भएको छैन भने त्यस्तोलाई हामी मान्दैनौँ भन्छौँ कि। तपाईँको राम्रो राम्रो जर्नलमा हेर्नुहोस् त थ्योराइजेसन गरिएको छैन भने तपाईँको चाहिँ तपाईँका त्यस्ता आर्टिकलहरू चाहिँ त्यो चाहिँ एक्सेप्ट हुँदैनन्। अब के त्यो थ्योराइजेसन कसरी गर्ने त? अब थ्योराइजेसन गर्दा तपाईँको डिडक्टिभ एप्रोचले बढी तपाईँलाई रिलेट गरेका हुन्छ अथवा इन्डक्टिभ एप्रोचमा हामी बढी गरेका हुन्छौँ भन्ने कुराहरू यसको कमसे कम अन्डरस्ट्यान्डिङ चाहिँ हामीले अलिकति बुझ्नु पर्यो। किनभने हामी भन्छौँ नि डिडक्सनमा हामी थ्योरीबाट सुरु गर्छौँ। कहिलेकाहीँ हामी भन्छौँ नि, जस्तो कुनै विद्यार्थी आयो भने प्राय मैले यो मास्टर डिग्री अथवा एमफिलसम्मकोमा पनि तपाईँको बेस आर्टिकल के हो, तपाईँको कुन थ्योरीबाट चाहिँ यो मोटिभेट भएर तपाईँले यो रिसर्च गर्दै गर्नु भएको छ होइन। किनभने त्यसको भ्यालिडेसनको लागि पनि हामीले त्यसको त्यो कुराहरू हामी हेरिरहेको हुन्छ। तपाईँको फ्रेमवर्क चाहिँ कुन चाहिँ थ्योरीको आधारबाट बसिया छ र तपाईँले आफ्नो कन्टेस्टमा तपाईँको ग्यापिङहरू के हो त, रिसर्च ग्याप के हो, त्यो थ्योरीमा बेस भएर तपाईँको कन्टेस्टको रिसर्च ग्याप के हो, अनि तपाईँले के कुरा चाहिँ स्टडी गर्न खोज्नु भएको छ, तपाईँका प्रब्लम्सहरू के हो त, तपाईँको स्टडीको प्रब्लम के हो, तपाईँको अब्जर्भेसन के हो, त्यसको आधारले तपाईँले हाइपोथेसिस कसरी डिजाइन गर्नु भएको छ, त्यो थ्योरीलाई हामी टेस्टिङ गर्न थाल्छौँ डिडक्सनमा। भने इन्डक्टिभमा चाहिँ हामी के हुन्छ, एउटा सर्टेन अब्जर्भेसनबाट हामीले थ्योरी बिल्डिङ गर्न जान्छौँ। जस्तो हामी थुप्रै फेनोमोलोजी अथवा ग्राउन्डेड थ्योरी अथवा इथनोग्राफी रिसर्चहरूमा हामीले यी कुराहरूलाई हेर्छौँ र यो फिगरले पनि अलिकति तपाईँहरूलाई क्लियर गर्छ जस्तो लाग्छ। हेर्नुहोस्, जस्तो थ्योरी, हाइपोथेसिस, अब्जर्भेसन, अनि इन्डक्सनमा हामी फेरि हेऱ्यौँ भने अब्जर्भेसन टु प्याटर्न थ्योरी, एउटा थ्योरी बिल्डिङ, अर्को थ्योरी टेस्टिङ। अब यी कुराहरू पनि के हो भने यो एकै दिनमा अथवा एकैछिनमा हामीले सबै कुराहरू क्लियरली अथवा सबै कुरा बुझिन्छ भन्ने होइन। यसलाई बिस्तारै बिस्तारै के त भन्दा आज मैले सुरुमा पनि हामीलाई के हो भने आजको हाम्रो सेसनहरूमा अलिकति हामीलाई अब रिसर्चमा यस्तो यस्तो छ, यसरी जानुपर्छ, हामी अब लाग्नुपर्छ है भन्ने कुरा एउटा इनर्जाइजिङ र को हिसाबले पनि हामीले यो डिजाइन गरेका हौँ। आजको यो जेनरल सेसन भनेर दिलनाथ सरले यसलाई अझ जेनरल सेसन भनेर चाहिँ
यसलाई कोडिफाइड गरिदिनु भएको थियो। एकदमै वास्तवमा जेनरल सेसन हो कि हामी यो कुराहरूमा बढी फोकस गर्नुपर्छ। रिसर्चको फिलोसफीमा हामी क्लियर हुनु पर्यो, रिसर्चका अप्रोचमा हामी क्लियर हुनु पर्यो, रिसर्चका हामी स्ट्राटेजीहरूमा क्लियर हुनु पर्यो, रिसर्च आइडियाजमा क्लियर हुनु पर्यो। अनि त्यसपछि बल्ल हामी चाहिँ टपिक्सहरू लगायत अरू कुराहरूमा अनि हामी रिसर्चका प्रोसेसमा अरू कुराहरूमा हामी मजासँग चाहिँ जान सक्छौँ भन्ने हिसाबले चाहिँ हामीले त्यो कुराहरू बुझेका छौँ। त्यस्तै अब मैले खालि प्रब्लमहरू हामी हेऱ्यौँ भने हामी अब्जर्भेसन गरे आउँछौँ, हामी रिभ्यू गरे आउँछौँ, हामी प्रोफेसनल कन्फरेन्सहरूमा गइरहेका हुन्छौँ, हामी एक्सपर्टसँग डाइलेक्ट गरे आउँछौँ, हामी बाटोमा हिँडिरहेका हुन्छौँ, कहिलेकाहीँ सपिङ सेन्टरमा हुन्छौँ, हामी मार्केटमा डुलिरहेका हुन्छौँ। थुप्रै इस्युजहरूले हाम्रो दिमागमा कन्फ्रन्ट गरिरहेको हुन्छ। हेर्नुहोस्, त्यसरी क्रिएट हुनु पर्यो कि कहाँबाट टपिक्स के कसैसँग माग्ने भन्दा पनि हामीले चाहिँ तपाईँको के भने त्यो रिसर्च प्रब्लमहरूलाई टपिक्स भन्दा पनि तपाईँलाई पहिला रिसर्च प्रब्लमहरूलाई यो अब आर्टिकुलेट गर्ने प्रयासहरू गर्नु पर्यो। हामी अब्जर्भेसन गरिरहेको हुन्छौँ, हामी रिभ्यूहरू थुप्रै रिभ्यूहरू गरेका हुन्छौँ। कतिपय त हामी ल डिडक्टिभ अथवा तपाईँको पोजिटिभिजम एप्रोचमा त हामी सब्सटेन्सियल एमाउन्ट अफ द लिटरेचरहरू हुनसक्छ। तर तपाईँ इन्टरप्रेटिजमको कुरा गर्नुभयो अथवा क्रिटिकल रियालिजमहरूमा जानुभयो, इन्टरप्रेटिजममा जानुभयो भने त कहिलेकाहीँ तपाईँसित के हुन्छ भने त्यो एमाउन्ट अफ द लिटरेचरहरू पनि एभाइलेबल नहुन सक्छ। भने अब त्यस्तो अवस्थामा हामी कसरी जाने त भन्दा हामीले पर्टिकुलर अब्जर्भेसनहरू गर्न सक्छौँ, हाम्रो आफ्नो एक्सपिरियन्सहरूलाई, आफ्नो ट्यासिट नलेजहरूलाई हामी युज गर्न सक्छौँ, हामी एक्सपर्टहरूसँग डिस्कसनबाट कतिपय रिसर्च आइडियाजहरू, रिसर्च प्रब्लमहरूलाई हामीले जेनेरेट गर्न सक्छौँ। भने अब अर्को अलिकति म यो थोरै यो अहिले हामी यो हाइब्रिड मेथडहरू, यो हाइब्रिड मेथड पनि एउटा तपाईँको चाहिँ प्याराडाइम सिफ्ट, यो चाहिँ रिसर्चको फिलोसफिकल प्याराडाइम सिफ्टहरूमा अथाह इस्युजहरू छ। हेर्नुहोस्, किनभने रिसर्चको फिलोसफिकल प्याराडाइम सिफ्टमा चाहिँ खालि पोजिटिभिजम टु तपाईँको इन्टरप्रेटिजमको मात्रै होइन, त्यो पोजिटिभिजम टु इन्टरप्रेटिजमभित्र पनि थुप्रै अर्ग्यानहरू छ, थुप्रै मेटाफोरहरू छन्, थुप्रै इस्युजहरू छन्। ती सबै इस्युजहरूलाई हामीले अलिकति प्यारालल्ली हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो मैले एउटा सानो एक्जाम्पल भने, एउटा यहाँ सबै साथीहरूलाई थाहा छ, मैले यसमा धेरै इलाबोरेट गर्न मैले यसमा क्वान्टिटेटिभ र क्वालिटेटिभमा म खोज्दिनँ। यो पछि मेथोडोलोजीको च्याप्टरमा पनि अर्को सरको सेसनमा पनि आउँछ। जस्तो कतिपय ठाउँमा कस्तो एउटा कन्फ्युजन भएको देखिन्छ भने, मानव एउटा लिकर्ड स्केल छ, लिकर्ड स्केल क्वेसनएयर छ, त्यो लिकर्ड स्केल क्वेसनएयरलाई उसले क्वान्टिफाई गरेको छ, 1 to 5 भनेको नै क्वान्टिफाई गरेको छ, एसपीएसएसमा गरेको छ। तर लेख्दाखेरिमा के लेखिदिया हुन्छ भने, सबैको होइन, कतिपय आर्टिकलहरूमा कतिपय रिसर्चरहरूले यो क्वालिटेटिभ मेथड भन्दै हुन्छ। ल हेर्नुहोस्, लिकर्ड स्केल भनेको त त्यो डेटालाई तपाईँले ओपिनियन पर्सेप्सन डेटालाई चाहिँ डेटा तपाईँको क्वालिटेटिभ भयो, तर त्यो क्वालिटेटिभ डेटालाई तपाईँले लिकर्ड स्केल बनाउने बित्तिकै त्यसलाई त क्वान्टिफाई गर्नु भएको छ त भने त त्यो त क्वान्टिटेटिभ रिसर्च डिजाइन अथवा क्वान्टिटेटिभ एप्रोचबाट गयो नि त। त्यसैले हामीले सानातिना त्यस्ता कुराहरू हाम्रो इन्टरभ्यू अथवा केस स्टडी अथवा ओपन इन्डेड क्वेसनएयरहरू अथवा अब्जर्भेसनका कुराहरू होइन, ती इन्डक्टिभ एप्रोचमा हुने कुराहरू जसले थ्योरी एउटा बिल्ड गर्ने, एक्सप्लेनेसन गर्ने, यी कुराहरूमा हामीले अलिकति यस्ता टर्मिनोलोजीहरूलाई, बढी टर्मिनोलोजीहरूमा पनि हामीले नयाँमा रिसर्च गर्दैछौँ अथवा हामीलाई त्यसको अलिकति ज्ञान कम छ भने त्यस्तो कुराहरूमा हामी अलि बढी फोकस हुनुपर्छ। जस्तो एउटा कन्सेप्ट म्याप, जुन मेरो एउटा टाइटलमै मैले तपाईँहरूलाई प्याराडाइम सिफ्टमा एउटा कन्सेप्ट म्यापिङ चाहिँ एउटा गरेको थिएँ। यसमा तपाईँले एउटा कुरा कसरी कन्सेप्ट म्याप गर्न सक्छौँ त हामी पोटेन्सियल रिसर्च इस्युमा, जस्तो हाम्रो चेन्जिङ रिलिजनको कुराहरू हुनसक्छ होइन, अथोरिटी पावरको कन्ट्रोल, यो डिफ्रेन्ट सेक्टर डोमेन्स हो। सोसाइटीको हेर्नुभयो भने यो डिफ्रेन्ट डोमेन्सहरू छ यहाँ, जस्तो इन्भाइरोमेन्टको इस्यु हुनसक्छ, युथको इस्युज हुनसक्छ, सस्टेनेबल डेभलपमेन्टको इस्यु हुनसक्छ, कम्युनिटी कमिटमेन्टको कुरा हुनसक्छ होइन, यो तपाईँको चाहिँ सुसाइडको कुराहरू हुनसक्छ अहिले होइन, यो पप कल्चरको कुरा हुनसक्छ, सेक्सुअलिटीको कुरा हुनसक्छ। हेर्नुहोस्, अनि आफ्नो इन्ट्रेस्ट के हो त, तपाईँ सेन्ट्रल पोइन्टमा तपाईँ हुनुहुन्छ, युआर इन दिस सेन्ट्रल पोइन्ट होइन। यो चाहिँ किनभने एकैचोटि तपाईँको रिसर्चको टपिक्स चाहिँ बरो गर्ने अथवा कसैले पकेटबाट निकालेर दिन्छ भन्ने अप्रोचमा नजानुभन्दा अगाडि हामीले के गर्ने भन्ने क्रममा मैले यो कुरालाई अलिकति यो कन्सेप्चुअल म्यापिङ गराउन खोजेको होइन। तपाईँको आफ्नो माइ इन्ट्रेस्ट के हो, योर इन्ट्रेस्ट के हो, तपाईँको इन्ट्रेस्ट कुन लाइनमा छ होइन, अब सोसियल साइन्स अथवा अरू एरियाहरूमा त्यो छ भने त्यसरी हामीले चाहिँ आफ्नो कन्सेप्चुअल म्यापिङ गर्नुपर्ने हुन्छ। अनि त्यो भित्र रहेर त्यसका इस्युहरू के हुन्, त्यसका प्रब्लम्सहरू के हुन्, अनि बल्ल त्यो इस्यु र प्रब्लमलाई अनि टपिक्समा कसरी आर्टिकुलेट गर्ने त। किनभने हेर्नुहोस्,
पछि भोलि छलफल हुन्छ, टपिक बनाउन पनि सजिलो छैन, त्यति सजिलो छैन रिसर्चमा। हामीले टपिक्सलाई पनि बडो पावरफुल्ली चाहिँ बनाउनु पर्ने हुन्छ, जसले चाहिँ प्रब्लम अथवा इस्यु नै टपिक्सले चाहिँ कम्युनिकेबल होस्, त्यो कुराहरू हुनसक्छ। त्यस कारणले त्योभन्दा अगाडि हामीले पोटेन्सियल रिसर्चको चाहिँ कन्सेप्चुअल म्यापिङ गर्न पर्ने चाहिँ जरुरी मैले देख्छु। जुन कुरा तपाईँले हेर्नुभयो भने यो आइडियाजहरूबाट पहिलो कुरा त यहाँ देखाएको छ नि, रिडिङ हुनु पर्यो, लिट्रेचर रिडिङ हुनु पर्यो, अब्जर्भेसन हुनु पर्यो, लिट्रेचरहरू हेर्नु पर्यो, माइन्ड म्यापिङहरू गर्नु पर्यो, ब्रेन स्ट्रोमिङहरू हामीले गर्नु पर्यो, त्यसले आइडियाहरू हामीलाई दिन्छ। अनि त्यो आइडियालाई हामी सेन्थसाइज गर्छ, त्यहाँभित्र आफैभित्र रिसर्च क्वेसन्सहरू के होला त, यो कारणले अथवा यो अवस्थाले के हुनसक्छ भन्ने कुराहरू हामी बुझ्छौँ। र एउटा नर्मल्ली लिट्रेचरहरूले के दिएको छ भने यो आइडिया जुन टपिक्सभन्दा अगाडि जेनरल कुरामा हामीले हाम्रो ऱ्यासनल थिङ्किङ, क्रिएटिभ थिङ्किङ, सर्चिङ द लिट्रेचर, स्क्यानिङ द मिडियाहरू, थुप्रै वेबसाइटहरूदेखि लिएर हामी लिट्रेचरहरू हेर्छौँ, ब्रेन स्ट्रमिङहरू गर्नु पर्यो होइन। कहिलेकाहीँ तपाईँ बल्ल टपिक अथवा रिसर्च आइडिया भएपछि एन्ड जस्ट यु मिट योर प्रोफेसर, यु मिट योर सुपरभाइजर, यु मिट योर रिसर्चर, रिलेभेन्स ट्रीहरू हामी बनाउँछौँ, एक्सप्लोरिङ द पास्ट प्रोजेक्टहरू हामी हेर्छौँ, डिस्कसन गर्छौँ। र अर्को किपिङ एन आइडियाज नोटबुकहरू। र नर्मल्ली यो एकदमै एउटा रियल रिसर्चलाई एक्सन लेभलमा जाँदाखेरिमा प्रत्येक रिसर्चरसँग आइडिया नोटबुक एउटा डेभलप बनाउनुपर्छ भन्दो रहेछ कि। हुन त अहिले अब हामीसित ट्याबहरू, यो डिजिटल ल्यापटपहरू दुनियाँ छ, तैपनि एउटा डायरी चाहिँ बाहिरतिरको पनि मैले देखेको प्र्याक्टिस के हो भने, तपाईँ रिसर्चर हो, कुनै पिएचडी अथवा एमफिल गर्दै हुनुहुन्छ भने तपाईँले केही कुरा देख्दै हुनुहुन्छ, देख्नुभएको छ टिपिहाल्ने, त्यहाँ लेखिहाल्ने होइन। हाम्रो बानी खालि सुन्ने मात्रै छ, लेख्ने बानी नै अलिक कम छ होइन। लेखिहाल्ने, त्यसलाई नोट डाउन गरिहाल्ने, त्यसले थुप्रै भ्यालु एड गर्न सक्छ। त्यसबाट थुप्रै रिसर्च आइडियाजहरू इभन जेनेरेटिङ हुनसक्छ। त्यस कारणले यी कुराहरूबाट हामीले रिसर्च आइडियाजहरू जेनेरेटिङ गर्ने एक किसिमको चाहिँ परिवर्तनहरू, एक किसिमको सिफ्टिङहरू चाहिँ भएको हामी देख्छौँ। अब यसमा म त्यति जाँदिनँ, यो रिसर्च आइडियाजको टेक्निकहरू, ऱ्यासनल थिङ्किङ भनेको के हो, क्रिएटिभ थिङ्किङ भनेको के हो। हेर्नुहोस् यतिसम्म छ कि माइन्ड म्यापिङ प्रोसेस भन्छ, जसलाई हामी रिलेभेन्स ट्री भन्छ कि, त्यो आफूले नै आफ्नो ब्रेनबाट तपाईँले यो के हो, यो के हो, यो कसरी भयो भन्ने कुरा माइन्ड म्यापिङ प्रोसेसमा जाने भन्दो रहेछ। लिट्रेचरहरू हेर्ने, आर्टिकल्स, रिपोर्ट्स बुकहरू हेर्ने, पास्ट प्रोजेक्ट्सहरू हेर्ने होइन। अनि तपाईँको आफ्नो स्ट्रेन्थ र इन्ट्रेस्ट के हो त होइन। आफ्नो जबरजस्ती त कुनै मान्छेलाई यो एरियामा रिसर्च गर भनेर त हुँदैन नि। त्यस कारणले स्टुडेन्टलाई पनि हामी भन्छौँ नि, वाट्स योर एरिया अफ इन्ट्रेस्ट, त्यो एरिया अफ इन्ट्रेस्ट आइडेन्टिफाइड गर्ने होइन। त्यसपछि बल्ल त्योसँग रिलेटेड तपाईँको पास्ट प्रोजेक्टहरूलाई तपाईँले सर्च गर्ने होइन। त्यो हिसाबले हामी जान सक्छौँ। त्यस कारणले एउटा के भन्दो रहेछ भने यो आवर ग्लास नोसन अफ द रिसर्च भन्छ, खुब मन परेर मैले यो राखेको। हामीले बिगिन विथ द ब्रोड क्वेसनबाट हामी सुरु गर्छौँ, त्यसलाई बिस्तारै न्यारो डाउन गर्छौँ, फोकस गर्छौँ, हामी अपरेसनलाइज गर्छौँ, अनि हामी अब्जर्भ गर्छौँ। त्यहाँ भेरिएबलको कुराहरू हुनसक्छ, फ्रेमवर्कको कुराहरू हुनसक्छ, कन्स्ट्रक्टको कुरा हुन्छ। त्यसबाट हामी क्वेसनरहरू डिजाइन गर्छौँ, प्राइमेरी हो कि सेकेन्डरी हो कि क्वान्टिटेटिभ हो कि क्वालिटेटिभ हो, त्यो डेटाहरूलाई हामी एनालाइज गर्छौँ। अनि बेस्ड अन द्याट त्यसको आधारले हामी कन्क्लुजन ड्र गर्छौँ। अनि त्यो कन्क्लुजन ड्र गर्ने क्रममा चाहिँ हामी यो जेनरलाइज ब्याक टु क्वेसनसँग हामी रिलेटेड गर्छौँ। अघि नै भने नि, हामी एउटा टपिक्सबाट लास्टको कन्क्लुजनसँग कोहरेन्ट छ कि। कतिपय तपाईँको चाहिँ रिसर्चको चाहिँ फाइन्डिङ्सहरू, कन्क्लुजनहरू हेऱ्यो भने टपिक्स भन्दा फरक ढङ्गबाट दौडिरहेको हामी देख्छौँ। त्यस कारणले यो आवर ग्लास नोसन अफ द रिसर्च कोहरेन्ट चाहिँ हामीले इन्ट्रिग्रेट गर्नुपर्छ। यो कुरा एकदम राम्रो लागेर मैले यहाँहरूसँग चाहिँ गरेर लास्टली लगभग लास्टमा चाहिँ यो प्राय मैले मेरो प्रेजेन्टेसनमा रिसर्चमा चाहिँ देखाउने गरेको। र वास्तवमा यो संसारमा सबैभन्दा बढी प्रयोग भएको स्लाइड पनि रहेछ। यो धेरैले देख्नु भएको छ। यो साथीहरूको लागि नयाँ होइन, यो स्लाइड नयाँ होइन, तर अझै पनि म भन्ने गर्छु, यसमा हामीले कति स्टडी गरेका छौँ त, कति हेरेका छौँ त। यसमा मैले पनि हेरेको छु भने होइन यो, किनभने नलेज हेज नो बााउन्ड्री। यसमा चाहिँ जानु पर्यो, यसमा डिग आउट गर्नु पर्यो। हेर्नुहोस् यति ओनियनलाई मात्रै हामीले कमसेकम यहाँ भएका कुराहरू, यहाँ भएका जार्गनहरू, यहाँ भएका टर्मिनोलोजीहरूलाई मात्रै तपाईँको रिसर्चसँग जोड्न सक्नुभयो भने, मैले यो जान्नुभयो भने अथवा यसको मिनिङ थाहा पाउनुभयो भने भन्न खोज्या होइन है सरहरू, प्लिज म तपाईँहरूलाई भन्छु, यो देखियो नि। हेर्नुहोस् त यहाँनिर अहिले मैले हेर्दै थिएँ, एक दुईजनाहरूले चाहिँ यो चार्ट बक्समा चाहिँ यो पोजिटिभिजम अथवा इन्टरप्रिटिजम मात्रै फिलोसफी हो, पोजिटिभिजम कसरी फिलोसफी हो, अथवा यो चाहिँ यो तपाईँको चाहिँ अर्को यो कसरी फिलोसफी हो होइन भन्ने कुराहरू चाहिँ
उठाइरहनु भएको थियो। एकचोटि हामीले हेरौँ यसका कति इस्युजहरू छन्। हेर्नुहोस्, पोजिटिभिजम, रियलिजम, इन्टरप्रेटिजम, अब्जेक्टिभिजम, सब्जेक्टिभिजम, प्र्याग्मेटिजम, फङ्सनालिस्ट, इन्टरप्रेटिजम, रेडिकल ह्युमानिस्ट, रेडिकल स्ट्रक्चरलिस्ट। मेरो भनाइ के हो भने नि, यसमध्ये केही कुराहरू कमसेकम कति सकिन्छ हामीले हाम्रो अनुसन्धानसँग यसलाई जोड्ने प्रयास गरौँ, होइन? हेर्नुहोस् त, माथि यो सबै फिलोसफी नभइकन त तपाईँले डाटालाई छुन सक्नुहुन्न। यदि फिलोसफीलाई निकालिएन भने, प्याजको माथिल्लो पत्रलाई उक्काउन सकिएन भने हामी यो प्याजको चाहिँ लास्टको चाहिँ भित्री भागमा हामी पुग्न सक्छौँ? सक्दैनौँ। दिस इज अ फ्याक्ट। यो संसारमा सबभन्दा बढी रिसर्च मेथोडोलोजीको पढाउने प्राध्यापकहरूले पढाउने सबभन्दा बढी प्रयोग भएको स्लाइड हो यो। हेर्नुहोस्, यो मैले बनाएको स्लाइड होइन। हेर्नुहोस्, म्याक्सिमम यो हामीले अहिले वेबसाइट नेटमा हेऱ्यौँ भने पनि हामीले व्यापक देख्छौँ। त्यसपछि हेर्नुहोस् त, रिसर्च दुईटा एप्रोचले घेरेको छ, आइदर डिडक्टिभ अर इन्डक्टिभ, होइन? अब डिडक्टिभ र इन्डक्टिभलाई फ्युज गरेर पनि जान सक्छौँ हामीले, त्यो नसक्ने भन्ने होइन। त्यसलाई एउटै तपाईँको उसमा पनि त्यो दुईटा किसिमको मेथडबाट पनि गएको हामी देख्छौँ। स्ट्राटेजी हेर्नुहोस्, त्यसपछि रिसर्च स्ट्राटेजी, एक्सपेरिमेन्ट होला, सर्वे होला, केस स्टडी होला, एक्सन रिसर्च होला, ग्राउन्डेड थ्योरी होला, इथनोग्राफी होला, आर्काइभल रिसर्च होला, मोनो मेथड होला, मिक्स मेथड होला, मल्टी मेथड होला, होइन? एउटै भित्र पनि थुप्रै टुल्सहरू हुन्छ नि त। तपाईँ क्वान्टिटेटिभ भित्र पनि थुप्रै हुन्छ नि त, क्वालिटेटिभ भित्र पनि थुप्रै हुनसक्छ, मल्टी मेथड हुनसक्छ, क्वालिटेटिभ भित्र पनि मल्टी हुनसक्छ, क्वालिटेटिभ मात्रै हुनसक्छ, क्वान्टिटेटिभ र क्वालिटेटिभ दुइटै हुनसक्छ। जुन आज अहिलेको प्याराडाइम सिफ्ट हो, यो मेथोडोलोजिकल प्याराडाइम सिफ्टमा हेर्नुभयो भने हाइब्रिड मेथड चाहिँ खुब पपुलर भएको छ। अहिलेको युनिभर्सिटीका रिसर्चहरू, अहिलेका इभन इन एकाडेमिया वर्ल्डमा चाहिँ द्याट इज भेरी भेरी नेसेसरी भन्छ। मैले अघि नै भने, तपाईँको सेकेन्डरी अथवा क्वान्टिटेटिभलाई क्वालिटेटिभ डाटाले पनि पुसअप गर्नु पर्यो। क्वान्टिटेटिभको फाइन्डिङ र क्वालिटेटिभ फाइन्डिङमा कति डेभिएसन छ, या त्यसले सपोर्ट गरेको छ या छैन भन्ने कुरा हेर्न सक्नु पर्यो भन्ने हिसाबले अहिले खुब आइरहेको छ। किनभने अहिले हामी कहाँ देखिया छ नि, बढी सबभन्दा धेरै 90%, झन् म्यानेजमेन्टमा त म भन्छु 99% रिसर्च चाहिँ पोजिटिभिजम अप्रोचमा बेस भएको छ कि। हामी इन्टरप्रेटिजममा जानै सकेका छैनौँ, हामी क्रिटिकल रियलिजममा जानै सकेका छैनौँ। तर सबैमा जानुपर्छ भनेको होइन। तैपनि अब अलिकति क्वालिटेटिभ रिसर्चहरूमा अलिकति, अब नेपालमा पनि क्वालिटेटिभ रिसर्चमा अझ बढी काम हुनुपर्छ कि भन्ने हो। म त अब म्यानेजमेन्टको भएर मलाई अलिक बढी म्यानेजमेन्टमा थाहा छ। म्यानेजमेन्टमा 99% चाहिँ यो क्वान्टिटेटिभ अप्रोचमै बढी कामहरू बढी भएको हुनाले अब म्यानेजमेन्टले पनि, सोसियल साइन्सहरूले पनि, सोसियल साइन्सहरूमा त धेरै त्यस्तो हुन्छ होला। यहाँ सोसियल साइन्सका प्राध्यापकहरू हुनुहुन्छ, मलाई थाहा छ, उहाँहरूले त अझ बढी गर्नुहुन्छ भने अझ हामी हाम्रो म्यानेजमेन्टमा चाहिँ त्यसलाई रिइन्भेन्ट गर्न हामीलाई जरुरी छ। अब हामी अलिकति चाहिँ क्वालिटेटिभ एप्रोचमा जाने हो कि, अब अलिकति हामी इन्टरप्रेटिजममा जाने हो कि, अब हामीहरू अलिकति चाहिँ अरू यो जुन सिफ्टिङ एप्रोचमा जाने हो कि भन्ने कुराहरू हामी हेर्नुहोस्। त्यसपछि लास्टमा चाहिँ हाम्रो हेर्नुभयो भने आइदर क्रस सेक्सनल अर लङ्गिट्युसनल। हेर्नुहोस्, होइन? हेर्नुहोस् त, त्यो कसरी कन्फाइन गएको छ कि तपाईँले पर्टिकुलर पोइन्ट अफ टाइमको एउटा डाटा लिनुहुन्छ, त्यो आइदर क्वान्टिटेटिभ होस् या क्वालिटेटिभ होस्, कि एउटा सर्टेन स्पेन अफ टाइम तपाईँको लास्ट 10 इयर्सदेखिबाट 5 इयर्सदेखिबाट, होइन, जुन तपाईँले लङ्गिट्युसनल अथवा प्यानल डाटाहरूको हिसाबले गर्ने, र ती सबै प्ले गर्ने भनेको त हाम्रो डेटासँगै हो नि त। डेटा कलेक्सन, डेटा एनालिसिस। आखिरमा भित्रको एउटा यो जुन प्याजको भित्रको भाग छ नि, त्यो भित्रको भागलाई पुरै फिलोसफीदेखि लिएर, अप्रोचदेखि लिएर, स्ट्राटेजीदेखि लिएर, चोइसेसदेखि लिएर, टाइम होराइजनदेखि लिएर, टेक्निक्स एन्ड प्रोसिड्युरदेखि लिएर सबै कुरा। त्यस कारणले मेरो भनाइ के हो भने, तपाईँको डाटा एनालिसिस र मेथड, डाटा एनालिसिसको टुलमा पनि फिलोसफीको लिङ्केज गर्न सक्नु पर्यो। हो, एकछिन गाह्रो होला हामीलाई, होइन? फिलोसफीको लिङ्केज गर्नु पर्यो। मानौ तपाईँले स्ट्रक्चर इक्वेसन मोडलिङ गर्नुभएको छ भने त्यो कुन चाहिँ फिलोसफीसित त्यसले गाइडेड गर्ला? एकछिन सरलाई अचम्म लाग्ला यसले के कुरा भन्यो भन्ने कुरा चाहिँ, त्यो स्ट्रक्चर एसियम मोडल चाहिँ कुन चाहिँ फिलोसफीले गाइडेड गरे हो, होइन? अथवा तपाईँले कुनै क्वालिटेटिभ गर्दै हुनुहुन्छ भने त्यो कुन चाहिँ फिलोसफीले त्यसलाई गाइडेड गरेको छ, कुन चाहिँ रिसर्च एप्रोचले गाइडेड गरेको छ, त्यो भित्र कुन चाहिँ रिसर्च स्ट्राटेजीले चाहिँ त्यसलाई कभर गरेको छ, त्यो कुन चाहिँ मेथड युज गरेको छ भन्दाखेरिमा एउटा रिसर्चले, होइन, खै मलाई त्यो त कुरा थाहा भएन, अब मैले त मेरो डाटा यसरी एनालिसिस गरेँ, यही फाइन्डिङ निस्क्यो भनेर मात्रै भएन, होइन? त्यस कारणले एकचोटि मेरो रिक्वेस्ट के हो भने, यो रिसर्च ओनियन त हामी सबैलाई थाहा छ, तर अब थाहा भएर मात्रै भएन, यसलाई अलिकति फुटालौँ, यो भित्रका प्रत्येक अङ्गहरूको चाहिँ हामीले सूक्ष्म अध्ययन गरौँ, र हामीले गर्ने रिसर्चहरू चाहिँ
लाई त्यसमा जोड्ने प्रयास गरौँ अथवा त्योसँग चाहिँ कहाँनिर कुनको लिङ्केज हुन्छ भन्ने प्रयास गरौँ। यदि गरियो भने चाहिँ के हो भने एउटा लेभलमा हुन त यो रिसर्च सर्च अगेन एन्ड अगेन भन्छ क्या, रिपिटेडली सर्च होइन भने सर्च मात्रै हुन्थ्यो, रिसर्च भन्ने नै हुन्थेन होइन। त्यस कारणले यो नलेज हेज नो बााउन्ड्री मैले भनि नै रहेको छु, किनभने जति पढे पनि यसका नयाँ कुराहरू आइरहेका हुन्छन्, नयाँ प्रयोगहरू भइरहेका हुन्छन्, मेथोडोलोजीमा चाहिँ सिफ्टिङ भइरहेको हुन्छ, फिलोसफीमा भइरहेको हुन्छ, थ्योरीमा भइरहेको हुन्छ, स्ट्राटेजीमा भइरहेको हुन्छ, सबै कुराहरूमा यो परिवर्तन चाहिँ चेन्जेस भएर भइरहेको हुन्छ होइन। अब नयाँ नयाँ टुल्सहरू टेक्निक्सहरू तपाईँले स्टडी गर्दै जाँदाखेरिमा तपाईँ मेथोडोलोजिकलको पनि रिसर्च गर्नुहुन्छ सक्नु पर्यो। रिसर्चको कुनै होइन, मेथोडोलोजिकलको पनि रिसर्च गरेका थुप्रै लिट्रेचरहरू छन् हामीसँग, फिलोसफीमै रिसर्च गरेका थुप्रै लिट्रेचरहरू छ हामीसँग, अप्रोचेसमै रिसर्च गरेका लिट्रेचरहरू पनि भेट्नुहुन्छ तपाईँले। डेटा कलेक्सन टुलहरूमै स्ट्राटेजीहरूमै रिसर्च गरेका चाहिँ तपाईँले चाहिँ स्टडी मेटेरियलहरू पनि कहिलेकाहीँ हामी त्यो पनि हेरौँ त कस्ता कस्ता प्याराडाइम सिफ्टहरू भएका छन् त, कस्ता कस्ता परिवर्तनहरू भएका छन् त। स्ट्याटिस्टिकल टुलदेखि लिएर रिसर्च डिजाइनदेखि लिएर तपाईँको डिस्क्रिप्टिभ भनौँ या इन्फरेन्सियल भनौँ होइन। जस्तो मैले अहिले यहाँ फ्याट्टै एउटा कुरा सम्झेँ, जस्तो डिस्क्रिप्टिभ हो भने त्यो डिस्क्रिप्टिभ चाहिँ को फिलोसफिकल इस्युज के हो त, इन्फ्लुएन्सियलको के हो, त्यसरी पनि हामीले चाहिँ लिङ्केज गर्ने जोड्ने चाहिँ प्रयास गर्नुपर्छ जस्तो लाग्छ। र अन्तमा रिसर्चिङ मस्ट बी मोर फन। अघि सुरुमा देखाएको जस्तो ठुलो एउटा चट्टानले थिचेको जस्तो होइन सरहरू, रिसर्चलाई एकदमै यो फनको रूपमा, रिसर्चलाई एउटा गेमको रूपमा, रिसर्चलाई एउटा आफ्नो एउटा लाइफस्टाइलको रूपमा, रिसर्चलाई आफ्नो एउटा एकाडेमिक जीवनको रूपमा, रिसर्चलाई एउटा प्रोफेसनल एउटा एट्रिब्युट्सको रूपमा हामीले लिन सक्यौँ र रिसर्चका प्रिलिमिनरी अन्डरस्ट्यान्डिङ, रिसर्च माइन्डसेट, रिसर्चका ल्याङ्ग्वेजको बारेमा हामीले मिनिमम अन्डरस्ट्यान्डिङ गरेर गयौँ भने मलाई लाग्छ पछि तपाईँ हामीले आर्टिकल लेख्ने होस् या एमफिल गर्ने या पिएचडी गर्ने या एकाडेमिक रिसर्च मात्रै होइन, एक्सन रिसर्च, भोलि तपाईँ रिसर्चको कन्सल्टेन्ट भएर तपाईँले कुनै एक्सन रिसर्च गरेर त्यही गरेर पनि काम गरौँ भन्यो भने पनि अहिले थुप्रै अपर्च्युनिटी, वी हेभ एम्पल अपर्च्युनिटिज वी क्यान फाइन्ड इन द मार्केट्स होइन। एउटा रिसर्च एनालिस्ट भएर, रिसर्च कन्सल्टेन्ट भएर पनि हामी काम गर्न सक्छौँ। त्यस कारणले यसलाई सधैँ हाम्रो जीवनको एउटा महत्त्वपूर्ण पार्टको रूपमा लिउँ होइन। यो कुरा चाहिँ मैले यो कुराहरू राख्दै यो केही महत्त्वपूर्ण यहाँ बुकहरू, यो एउटा मलाई साह्रै मन परेको किताब चाहिँ मैले जहिले पनि भन्ने गर्छु, यहाँ देख्दा यो बिजनेस म्यानेजमेन्ट भन्ने मात्रै देखिन सक्छ तर त्यो होइन। यो खुब राम्रो बुक रहेछ, यो स्किल बिल्डिङ एप्रोच भनेको। यो बुक चाहिँ फिलोसफीदेखि लिएर इभन टुलको सानो इस्युजको रूपमा, प्र्याक्टिकल एक्सपिरियन्सको रूपमा, जस्तो तपाईँको अब्जेक्टिभ अथवा स्टेटमेन्ट अफ प्रब्लम कसरी बनाउने, अहिले भन्नुभयो नि रिसर्च सकभर पढाइन, रिसर्च गर्ने हो। एउटा स्विमिङ गराउनको लागि मान्छेलाई यसरी स्विमिङ गर भन्ने होइन, च्याप्प समातेर स्विमिङ पुलमा फालिदियो भने बल्ल त्यसले चाहिँ बिस्तारै स्विमिङ सिक्दै जान्छ, अलिअलि पानी पनि खाला, समस्या पनि होला, तर स्विमिङ पुलमा हाम फाल्नै पर्छ। त्यस कारणले रिसर्चमा पनि के भने सानो सानो केस बेसहरू, जस्तो क्वेसन कसरी बनाउने, अब्जेक्टिभ्सलाई कसरी डिफाइन गर्ने होइन, रिसर्च डिजाइन कसरी कन्फाइन गर्ने, टपिक्स कसरी डिजाइन गर्ने, यस्ता यस्ता कुराहरू चाहिँ जुन स्किल बिल्डिङ एप्रोच भन्ने यो बुकमा साह्रै राम्रो लाग्यो। यति कुराहरू राख्दै मेरो आफ्नो प्रेजेन्टेसन यही नै बन्द गर्छु। धन्यवाद। र अब यहाँहरूको केही जिज्ञासा अथवा यहाँहरूको केही सुझाव र सल्लाहको लागि आई रियली वेलकम योर भेरी कन्स्ट्रक्टिभ सजेसन।